पसीको रातिको देशना हुँदैन। उदा रातिको देशना चाहिँ आज र भोलि मात्रै छ। दिउँसोको देशना चाहिँ पर्सिसम्म छ। रात्रिको देशना चाहिँ आज र भोलि मात्रै छ। र देशनाहरू अहिले योगी होला भर्खर स्वरूप मात्रै गरिँदैछ। समय त सक्यो। त्यसो हुँदाखेरि अलिकति चाँडै घन्टी हानिदिनु भने, योगीहरू अलिक छिटै आउनुभयो भने अलि धेरै देशना गर्न पाइन्छ कि भन्ने। योगीहरू सुन्न अल्छी नगर्नुहोस् न, के गर्नुहुन्छ? होइन, भन्नुहोस् के भन्न खोज्नुभएको? पर्सि राति चाहिँ अब आउँबो आखाना सुरु हुन्छ कार्यक्रम, सफल कार्यहरू। त्यो कार्यले गर्दाखेरि पर्सि चाहिँ बेलुकाको देशना गर्नलाई समय मिल्दैन। निको पर्सि चाहिँ अरुण भोजन लिन पनि हतार हुन्छ जस्तो छ। र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर हिजो देशना गर्दै आएको लहर त थाहा छ नि? हिजोको लहर कहाँ पुगेछ? अकृतिले के प्रार्थना गर्नुभयो? र आज चाहिँ अकृतिलाई अलि छोटकरीमै लैजाउँ। कामसूत्र देशना गरौँला भन्ने थियो। कामसूत्रलाई तल्लो पनि 5 दिनको समय मिल्ने भने बल्ल कामसूत्रलाई सुरुखदेखि अन्तिमसम्म देशना गर्न सकिन्छ। र अकृत ऋषि पनि अलि छिट छिटो लगे मात्रै जाइन्छ। अकृति भन्ने त हिजो सुनिराख्नु भएकोले गर्दाखेरि कानमा नयाँ त हुन्न नि? अकृति ऋषि उहाँलाई इन्द्रले तपाईँ के को उद्देश्यले यसरी ध्यान गर्नुभयो भन्दा अकृति ऋषिले के जवाब दिनुभयो? के को उद्देश्यले? अरे दुःख पुन भव सक शरीर सच भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव सक हे इन्द्र इह लोके यो लोकमा शरीर लिने प्राणीहरू शरीर जति सबै दुःख सत्य नै हो। यो शरीर के हो? शरीर सच भेदनम जरा व्याधि अन्तिम मरणमा पुग्नु पनि दुःख मात्रै छ। पुनः भवो फेरि जन्म लिनु पनि दुःख सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव मोह अन्धकार अविद्याकै भरमा परेर केही नजाने केही नबुझी अन्धकारमा मर्नु पनि दुःख तस्मा त्यसकारणले वासव हे इन्द्र अहम् म सम्मामित दुःखबाट छुटकारा हुनको लागि वा निर्वाण प्राप्त गर्नको लागि मैले आचरण गर्दछु। मैले निर्वाणको लागि हो भन्दाखेरि इन्द्र खुसी भएर के वरदान माग्नुहुन्छ? तपाईँको वचन सुन्दा कति राम्रो, कति मिठो, कति योग्यताको, कति सुभाषित, राम्रो बोली, तपाईँलाई के छ मनमा इच्छा भएको माग्नुहोस् त भन्दाखेरि उहाँले के वरदान माग्नुहुन्छ? लोभ नहोस्। लोभ भन्ने कुरा यो मनमा मेरो छापिएको यो लोभ बहुत ठुलो शत्रु हो। लोभ भन्ने ठुलो शत्रु भएको हुनाले त्यो शत्रु भइएको लोभ चाहिँ म अकृत ऋषिको मनमा नबसे कहिले पनि नहोस्। लोभ भन्ने शत्रु हो। लोभ भन्ने के हो? शत्रु भइएको यो लोभ मेरो मनमा कहिले पनि नहोस्। लोभको कसुर जानिएन भने लोभ के भइराखेको हुन्छ भन्दा मृत्यु भइराखेको हुन्छ। लोभको कसुर नजान्दाखेरि तपाईँ हाम्रो अन्नमत्तको संसारदेखि नै नजिकको मित्र नै यही लोभ हो। तणहा द्वितीय पुरुष दिगम धानम संसारम इथा भाव अन्यथा भाव संसार नाति वतते। तणहा यो तृष्णा भने यो लोभ पुरुषो मनुष्यहरूको लागि द्वितीय नजिकको साथी हो। तृष्णा नजिकको साथी हो। अरे एक्लै भइयो, एक्लै बसेको बेलामा साथी को भइदिन्छ? तृष्णा। यही तृष्णाले कल्पना गर्दै चिन्तन गर्दै बस्यो भने साथी भयो कि भएन?
हो यो तृष्णा नजिकको साथी हो, गर्भवासमा बस्दाको साथी पनि यही तृष्णा हो, जन्मिँदा पनि यही तृष्णा साथी, मर्ने बेलासम्म पनि यो तृष्णा, मरेर अर्को जन्ममा पनि कुन चाहिँ हो साथी? तृष्णा। र यसको कसुर नजान्दाखेरि तृष्णालाई शत्रुलाई मित्रु बनाइराखेको छ, कसुर नजान्दाखेरि। अहिले अकृति ऋषिले तृष्णा ठूलो शत्रु हो, ठूलो शत्रु भएको यो तृष्णा मेरो मनमा कहिले पनि नहोस्, यो लोभ कहिले पनि नहोस् अरे। अनि इन्द्रले अब लोभ हटाइदिन सक्छ त? इन्द्रले तथास्तु भएर वरदान दिएर हुने कुरा पनि होइन, इन्द्रलाई आपत परौ, दिन्न भन्न पनि सक्दैनन्, दिन पनि सक्दैनन्। अनि के भन्छन् भन्दा, एतस्मिन् ते सुलभिते पति रूपे सुभाषिते वरम कश्यपते दमीयम किञ्चि मनसि इच्छसि। कश्यप काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृति ऋषि। के गोत्रमा? काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृति ऋषि, एतस्मिन् यस प्रकारको तपाईँको पति रूपे अति योग्यताको सुलभिते अति राम्रो भइएको सुभाषिते अति मिठो अति योग्यताको बाणी मे म तपाईँको बाणीमा खुसी भए। यमकिन्ची जे अलिकति तपाईँको मनमा इच्छसि इच्छा गर्नुहुन्छ त्यही त्यो वरम वरदान या चय माग गर्नुहोस्। तपाईँलाई के इच्छा छ भन्नुहोस् त, अझै तपाईँलाई इच्छा भएको भन्नुहोस् त, मनमा इच्छा भएको केही गाह्रो नमानिकन भन्नुहोस् इन्द्रले। कसले हो? इन्द्रले। अकृत ऋषि खुसी भए, एउटा मात्रै होइन मलाई त वरदान दुईटा पनि मिल्ने भयो, दुईटा पनि मिल्ने भयो भनेर अर्को पालि के माग गर्नुहुन्छ भन्दा, वरम च मे अदोषक सबभूता नमेश्वर खेतम वत्थम हिरण्यं च गवसम दास बोरिसम ये न जाते न जीयती सो दोषो न मई वसे। के माग्नु भयो? दोष नहोस्। के नहोस्? सब भूतानी सम्पूर्ण देवताहरूका ईश्वर मालिक हुनुभएको सक हे इन्द्र, श्रेयको उत्तम भइएको वरम वरदान यदि मलाई दिने भए ये न लो ये न दोषे न जुन दोषले गर्दा रिस भन्ने, रिस भन्ने चिज अरे कस्तो हुन्छ भन्दा, अहिले योगीहरूमा रिस छ त भनेर सोध्ने भने यतिखेर तपाईँहरूमा रिस छ कि छैन? यतिखेर तपाईँहरूमा रिस उठेको छ कि छैन? छैन। यतिखेर तपाईँहरूमा लोभ लागेको छ कि छैन? रिस उठेको? यतिखेर केले जग्गा लिएको छ भने धर्म सुन्छु भन्ने चेतना चाहिँ टाठो भएर जग्गा लिएको छ, यतिखेर रिस छैन। तर रिस तमोहुनमा छ, कर अनुसय छ, देखिने रिस चाहिँ छैन, अनुसय चाहिँ छ। अनुसय भने जस्तै कि दुईटा ढुङ्गा व्यस्तरी ड्याम्मै ठोक्काउने अनि के हुन्छ? आगो उठ्छ। आगो उठ्छ कि उठ्दैन? त्यो ढुङ्गामा खोज्नुहोस् त, ढुङ्गालाई एकै गरी पल्टाइ पल्टाइ हेर्नुहोस् आगो देखिन्छ? तर साँच्चै आगो हुने शक्ति छ कि छैन? हो, त्यसलाई भन्छ अनुसय। त्यस्तै अहिले यतिखेर रिस त उठेको छैन, तर रिस उठ्ने अनुसय चाहिँ छ कि छैन? रिस उठ्ने अनुसय छ। अनुसय हुन्जेलसम्म जलेको थाहा पाइँदैन, अनुसयले त्यति जलाएको थाहा पाइँदैन। हुन त अलिकति भए पनि, अलिकति आगो थोरै भए पनि, थोरैको पनि राप त आउँछ कि आउन्न? तर अनुसय धेरै मसिनो धेरै कम्ती भएकोले गर्दा त्यो राप थाहा पाइएको छैन। अनुसयबाट अलिकति कटेर आयो, अलिकति विषय परेर अलिकति रिस उठो भने कहाँ पुग्छ भन्दा परियुत्थान, परियुत्थान हुने बित्तिकै थाहा भयो। त्यतिखेर चाहिँ परियुत्थान रिस भनेको चाहिँ भित्र भित्र मुरमुरिएको, बाहिर निस्केको छैन, हात र बात चलेका छैनन्, बात र हात चलेका छैनन्, तर भित्र भित्रै चाहिँ मुरमुरिराखेको छ। भित्र भित्रै रिस उठ्दाखेरि बाहिर अलिअलि देखिन त थालो। पहिले सुरु कहाँ देखिन्छ भन्दा आँखामा देखिन्छ कि देखिन्न? खुसी भएका मान्छेका आँखा र रिसाएका मान्छेका आँखा मिल्छ? झन्न रिस उठो भन्ने बित्तिकै पहिले सुरु आँखामा देखियो।
रिसाएको व्यक्तिलाई पुरा रिसले चुर भएको व्यक्तिलाई सिद्ध आँखा जुदाएर हेर्न सक्नुहुन्छ? ऊ रिसाएर पुरा चुर परेको छ त्यो व्यक्तिलाई सिधा आँखा जुदाएर हेर्न सकिन्छ? किन उसका आँखा कस्ता भएका हुन्छन्? डर लाग्दा हुन्छन्। त्यही भएर बाघले खाओ भने पनि टाउकातिरबाट खान्न अरे। आत्तेको बेलाको आँखा एकरो टुलु टुलु एकरो हेरेको हुन्छ र बाघ पनि यता टाउकातिर आउन डराएको हुन्छ अरे, खुट्टातिरबाट खाँदै आउँछ अरे। आँखा भन्ने डर लाग्दा हुन्छन् अरे। के डर लाग्दा हुन्छन्? कान डर लाग्दो हुन्छ र त उसका कान डर लाग्दा भएका छन् भन्छन्। आँखा चाहिँ अलिकति आँखा चाहिँ फुलाएर चाहिँ ठक्क रिस्क आँखाले हेरिदियो भन्ने बित्तिकै डर लाग्दा देखिन्छन्। त्यो भित्र भित्र रिस उठ्यो, जब भित्र जाग्यो भन्ने बित्तिकै एकैले आँखामा आयो अनि अनुहारमा आयो। आँखा र अनुहारमा आउनुभन्दा अझ पहिला चाहिँ कहाँ जान्छ भन्दा मुटुकमा पहिला हुन्छ अरे। मुटुको खुनलाई पहिला गएर हानिदिन्छ, खुनको रङ नै बदली गरिदिन्छ। खुनको रङ नै के गरिदिन्छ? खुनको रङ नै बदली भएर आएर यहाँ अनुहार पनि बदलिन्छ। किन यहाँबाट पुर्याइदिएको खुन हो नि, जस्तो पुर्याएको छ त्यस्तै अनुहार पनि कालो न निलो हुन्छ कि हुन्न? रातो न पिरो, कालो न निलो हुन्छ। अनि त्यहाँबाट के हुन्छ? आँखा पनि पुरा आँखा पनि नझुम्गाइकन डेर आँखाले हेर्ने पुग्यो। अनि गर्दा गर्दै ओठ पनि थरथर थरथर काम्ने पुग्यो, मुटु काम्न थाल्यो नि त भित्र। त्यो कामको मुटु ओठ पनि के हुन थाल्यो? काम्न थाल्यो। अनि त्यहाँबाट आँखामा पुरा तिरमिर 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 बनाउन थाल्यो, भावुन्न भयो। म रिसायो भने आँखा पनि देख्दिनँ भन्छन् होइन? रिसायो भने के देख्दिनँ? ये न जुन रिसो भन्ने जात जब शरीरमा उत्पत्ति भएर आयो, परियोठान भएर आयो, परियोठानबाट ओब्बर भयो भने के हुन्छ त भन्दा, अरे ततो पाणी ततो दण्ड। त्यतिखेर मुखमा आएको जे जे छ सब बोल्न थाल्यो। त्यो बेलामा जब रिस उठेको बेलामा छेउछाउमा को छन् भन्ने पनि हेर्न भ्याउँदैन। मुखमा आएको मन परे बोल्छ कि बोल्दैन? सुन्नेलाई सुनि नसक्नु, लाज लाग्दा कुराहरू पनि बोल्छ कि बोल्दैन? मन परे मुखमा आएको सबै बोल्न थाल्यो। अनि त्यहाँबाट पाखुरा पनि सुर्किन थाल्यो, अनि वचन पनि फुटेर आयो, अनि हात पनि चल्न थाले। पाडी हात पनि दण्ड हतियार पनि समाउन थाल्यो, अनि दाउ हतियार पनि सामान्य पुग्छ, अनि ठुलो मामला मुद्दा हुन्छ कि हुन्न? टन्टा झगडा भयो भनेदेखि, अनि टन्टा झगडा भयो उसलाई पनि कुट्यो, आफूले पनि कुटा खायो, उसलाई पनि आफूलाई पनि दुईपट्टि नै झगडा गर्ने बित्तिकै दुईपट्टि नै नोक्सान छ कि छैन? अनि त्यो नोक्सान अर्को इज्जतको नोक्सान, अर्को के को नोक्सान? इज्जतको नोक्सान। यसो अलिकति विद्वान जस्तो व्यक्ति, ज्ञानी जस्तो व्यक्ति उता भक्का भक लडाई गर्दैछ भने त्यो व्यक्तिलाई कस्तो देखिन्छ? विद्वान देखिन्छ त? इज्जतको नोक्सान। अनि दुनियाँले पनि हो यो त बहुत मूर्ख छ नि, यो त बहुत मूर्ख छ, बाहिर बाहिर पनि आफ्नो गाना गाउँछन्। के भन्दै गाउँछन् भन्दा मूर्ख। के भन्दै गाउँछन्? मूर्ख। यो त बहुत खराब छ, बहुत मूर्ख छ। तर कतिपयलाई त त्यो थाहा हुन्न कि मलाई यस्तरी बाहिरबाट मूर्ख भन्दैछन् भन्ने थाहा हुँदैन। मेरो त बात भन्दा हात छिटो जान्छ नि, अरे उस्तै भएर हात चलाएको मूर्ख भएकोलाई गहुँ युरे गर्नपर्ने जमाना आइरहेको छ अहिले चाहिँ। के गर्ने जमाना? मेरो त बात भन्दा के अरे हात छिटो छ नि अरे। र जब यस्तो बाहिरबाट पनि मूर्ख भनेर यसरी गाउन थाल्छन्, अनि एकजना कुट्ने पिट्ने गर्दा गर्दा उस्तै परे कुनै व्यक्तिलाई मारेको पनि थाहा नपाउने यहाँ पुग्छन्। जब कसुर भयो, समस्या भयो, कोर्टगार धाउन पर्यो, कोर्टगार धाउन पर्यो भनेदेखि अनि भएको सम्पत्ति पनि सकिन्छ कि सकिन्न? अनि त्यहाँबाट अफिस धाउन पर्यो, आज पनि धाउन पर्यो, भोलि पनि धाउन पर्यो, न्यायालयमा धाउन पर्यो। न्यायालय भन्ने जानुहुन्छ नि, त्यही आयोगमा धाउन पर्यो। आज पनि धाउन पर्यो, भोलि पनि धाउन पर्यो, अनि दिनौ धाउँदाखेरि भएका पैसा पनि सके सकेको सकेनन्। केस लड्न पर्दाखेरि पैसा खर्च गर्दै जान पर्यो,
अनि के हुन्छ त भन्दा खेतम वथुम हिरण्यञ्च गवसम दास पोरिसम ये न जाते न जीयन्ति सो दोष न मै बसे खेतम भइएको खेतम भने त बुझ्नुहुन्छ नि खेत खेत भने जानुहुन्छ नि पालीले पनि खेत खेतम वथुम वथुम भने चाहिँ बारी खेतम भने खेत वथुम भने बारी खेतम वथुम हिरण्यञ्च गवसम दास पोरिसम खेतम भएको खेत पनि गडा मसे बन्दकमा राख्न पर्नेमा पनि पुग्छ भएको खेत पनि बिक्री गर्नेमा पुग्छ बन्दकमा राख्नेमा पुग्छ वथुम बारी बेच्ने जग्गा जमिन बेच्नेमा पनि पुग्छन् अरे जब धाउन पर्यो नि त हिरण्यञ्च भएका सुनका औठी स्वेजो पनि खोलेर बिक्री गर्नेमा पुग्छन् केस धाउन पर्यो बल्ल बल्ल पुर्खादेखिबाट थुपार्दै कमाउँदै ल्याएको सम्पत्ति अब अनायकमा आफ्नो पनि बदनाम पैसा पनि खर्च गरेको गरे अरे खेतमा वर्त हिरण्यञ्च गवसम गवसम गाई गोरु घोडा हात्ती हुनेहरूले गाई गोरु घोडा भैँसी राँगा बेच्नेमा पनि पुग्छन् केस धाउन पर्यो के गर्न पर्यो खेतमा वर्त हिरण्यञ्च गवसम दास पोरिसम दास पोरिसन छ आधुनिकमा त छैनन् तिनी दास भने कमारा के हो कमारा घरमा भइएका कमारा पनि बेच्नेमा पुग्छन् दास पोरिसन छ घरमा भइएका कमारा पनि बेच्नेमा पुग्छ एवं यस प्रकारको यो घटनामा पुर्याउने के हो त भन्दा ये न जुन जात रिस जब उत्पत्ति भएर आयो त्यही रिसले गर्दाखेरि आफ्नो पशुपन्न इज्जतको पनि हानि तन्टा झगडा पनि हुने आफ्नो विश्वास पनि कमजोर हुने अरूले विश्वास गर्न थाल्छन् त त्यहाँबाट मूर्ख भइदियो व्यक्ति रिस कडा भएर धेरैलाई हानि पुर्याएको छ भने त्यो व्यक्तिलाई कसैले विश्वास पनि गर्दैनन् व्यापारमा पनि सँगै हात लगाएर बोलाउने हुँदैनन् हो यो मान्छे खतरनाक छ हुन्न योसँग भनेर मान्छे तर्किन्छन् कि तर्किन्नन् राम्रा विद्वान व्यक्तिहरू तर्किँदै जान्छन् विद्वान तर्किँदै जान्छन् अरे विद्वान तर्के भनेदेखि त्यो व्यक्तिको जिन्दगी चुटलुम्बै डुबो विद्वान व्यक्ति तर्के भन्ने बित्तिकै त्यो व्यक्ति भ्याइयो अरे जिउँदै मारिदिएको जस्तो हुन्छ किन विद्वान व्यक्ति तर्के अब विद्वान आफूसँग नजिक पर्दैनन् भनेपछि अब आफूलाई कुनै विद्या र शिक्षा मिल्ने छ त उसको जिन्दगी चुटलुम्बै डुबो विद्वान व्यक्तिको सङ्गत गर्न पाएन पायो त खेतम वथु हिरण्यञ्च गवसम दास पोरिसम ये न जाते न जीयन्ति सो दोषो न मै वसे ये न जुन लोप अनु जुन दोष अनुसयबाट परियोठानाबाट ओब्बर भइएको वितिकम रिसले गर्दा ये न यस प्रकारको घटना पनि बनाउँछ लौकिकमा इज्जतको पनि हानि सम्पत्तिको पनि हानि परिवारलाई पनि बाधा छर छिमेकीलाई पनि बाधा समाजमा पनि बाधा जातीयमा पनि बाधा देशमा पनि बाधा एउटो पृथ्वीमा दुनियाँको अपहेलन भएर बाधक व्यक्ति भएर पृथ्वीको भारी भएर बाँच्न परेको हुन्छ तसमा त्यसकारणले मयी म अकृति ऋषिको मनमा दोष हो आजदेखिबाट लिएर रिस भन्ने कहिले पनि नबसे मनमा कहिले पनि उत्पत्ति नहोस् मेरो मनमा रिस भन्ने कहिले नहोस् यो रिसले त्यहाँसम्म बाधा गर्छ अहिले पशुपन्नमा बाधा गर्ने त्यहाँसम्म मृत्यु पश्चात नर मृत्यु पश्चात अहिले पनि जिउँदै फ्याँकिन परौ मृत्यु पश्चात पनि नरकमा गएर फ्याँकिन परो त्यसो हुँदाखेरि रिस भन्ने चिज बहुतै खराब हो योगीहरू रिस भन्ने चिज कस्तो हो खराब हो योगीहरूले रिसलाई खराब देख्नुहुन्छ योगीहरूले रिसलाई खराब देख्नुहुन्छ आफूलाई रिस उठ्दा उठेको रिसलाई खराब देख्नुहुन्छ मलाई रिस उठो भने धेरै मलाई नरिसुटा है त गर्नुहुन्न होला नि रिस यता काले ऋषिकामा रिसलाई एक प्रकारले क्रोधलाई कसरी पनि भन्नुभएको छ भन्दाखेरि क्रोधलाई अपहुत बहुमोहती वड्ड तेज अखन्तिजो आशंकी बहुपाया स तस्मा कोदो नरोचए क्रोध क्रोध भन्ने चिज है अपहुत्वा सुरुखमा हुँदाखेरि अलिकति भएको हुन्छ रिस सुरुखमा अलिकति भयो अरे चनक्क रिस उठ्यो अलिकति भयो
यदि कसैले आफूलाई बाटो हिँड्दोस् के गर्दोस् अलिकति प्यात्स भनिदियो, भित्र दुख्ने गरी भनिदियो, या नराम्रो दृश्य देख्यो भन्ने बित्तिकै चित्त दुख्यो, या कसैले प्यात्स भनिदियो के भनेर गयो अनि घरमा आयो, आउँदाखेरि चित्त बुझेको छैन नि त, चित्त नबुझेको यहाँ छापा बसेको हुन्छ। सुरुमा त अलिअलि मात्रै थियो अरे, अपहुत्वा अलिअलि भइएको रिसलाई बहुमहोती सम्झिँदै सम्झिँदै सम्झनाको भावनाले बढाउँदै लान्छ। सुरुमा त अलिकति, अनि जति सम्झ्यो उति रिस बढ्दै जान्छ, जति सम्झ्यो उति रिस उठ्दै जान्छ। एकछिन बसेर अरूसँग भुल्ने कुरा त भुल्ली गयो, एक्लै भएर या सुतेको बेलामा या एक्लै भएको बेलामा, अनि त्यहीँ सिधै गएर त्यहीँ सम्झ्यो सम्झ्यो। सम्झिँदाखेरि जति सम्झिन्छ उति रिस बढ्दै आउँछ, जति सम्झिन्छ उति बढ्दै आउँछ। खस्रे भ्याकुतो जस्तो, खस्रे भ्याकुतो देख्नु भएको छ, खस्रे भ्याकुतो यसो गएर छुनु जस्तो के हुन्छ, रिसले फुल्लिन्छ, के हुन्छ देख्नु भएको छ। अनि फेरि यसो छोयो, फेरि फुल्लिन्छ, फेरि छोयो, फेरि फुल्लिन्छ। जति छोयो उसलाई चाहिँ त्यो रिसले फुल्लेको फुल्ले फुल्लेको फुल्ले ओभर फुलेर मुटु फुटेर मर्छ, अरे रिसले मर्छ। त्यस्तै जस्तो खस्रो भ्याकुतो जस्तो यो क्रोध भन्ने कुरा यसो सम्झ्यो अनि फुल्ले चाहिँ रिस बढेर आउँछ, फेरि सम्झ्यो फेरि बढेर आउँछ, फेरि सम्झ्यो सम्झी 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 भित्रभित्र, अनि के हुन थाल्छ भने मैले त्यतिखेर यसरी भन्दिन पर्थ्यो, यसरी भन्दै कुरा हुन्थ्यो नि, अनि आफू आफूलाई पनि चित्त बुझ्दैन हेर्नुहोस् है। पहिला त उसलाई रिस उठेको थियो, अहिले त आफूपट्टि खन्यो फेरि, मैले त्यतिखेर यसरी भनिदिन पर्थ्यो, यसो गर्नु पर्थ्यो नि, अनि त्यहाँ आफूतिर पनि खन्यो उता पनि खन्यो। अनि गर्दा गर्दै त्यो रिसले के गर्छ भन्दा, भित्र रिस भन्ने चिसो चिज हो कि तातो हो, तातो तातो तेजको स्वभाव, तेजको स्वभाव भएमा वायु पनि अलिक तेज, जति धेरै छ वायुले वायुलाई तेजले तान्दिहाल्छ। मिश्रक धर्ममा तेज र वायु, पृथ्वी र आप, पृथ्वी र आप यिनी दुईटा मिश्रक धर्म, तेज र वायु यिनी दुईटा मिश्रक धर्म। मिश्रक भने जान्नुहुन्छ तमहरूको सरल भाषाले भन्यो भने यिनी मित्यारी जस्ता, मित्यारी भने बुझ्नुभयो, दुईजना मिल्ने, तेजमा वायु मिल्छ, वायुमा तेज मिल्छ, पृथ्वीमा आप मिल्छ, आपमा पृथ्वी मिल्छ, पृथ्वी र आप यिनी जोडी मिल्छन्, तेज र वायु मिल्छ। वायु धेरै छ भने त्यहाँ तेज पनि धेरै हुन्छ, जुन जग्गामा आगो धेरै छ त्यहाँ हावा पनि धेरै हुन्छ, जुन जग्गामा पृथ्वी धेरै छ आप पनि धेरै हुन्छ, आप धेरै भएको व्यक्तिमा पृथ्वी पनि धेरै हुन्छ, र तेज धेरै भएको ठाउँमा वायु पनि धेरै हुन्छ। वायु धेरै हुँदाखेरि मुटु अब यो हावाले चलाउदिने घुच्याएर घुच्याइदिने काम पनि पहिलाको भन्दा अझ तीव्र घुच्याउन थालो मुटुलाई, अलि छिटो चलाउँदाखेरि अनि मुटु पनि पहिलाको रफ्तार भन्दा पनि अलिकति बढेर आयो, अलिकति के भएर आयो, मुटु अलिकति बढेर आउँदाखेरि, पहिला त मुटु चलाए ठिक्क हुँदाखेरि सास फेर्न ठिक्क थियो नि, अहिले त अलिकति बढेर आयो तेजको तातो पनि धेरै लाग्दाखेरि सास फेर्न पहिलाको रफ्तारमा भएन, अहिले सास फेर्न कि ढिलो भइदिन्छ कि छिटो भइदिन्छ, गर्दा गर्दै सास फेरेकैमा अघाइन्न, सास फेरेर अघाइन्न, सास फेरेर नअघाएको स्थिति त्यहाँ पुग्नु भएको छ। अघाइएन भने के हुन्छ अनि त्यहाँ हेर्नुहोस् है, अनि लामो सास तान्नेमा पुग्यो, अनि फेरि सास फेर त अघाएन, फेरि लामो तान्नेमा पुग्यो, भित्र आगो छ नि त, भित्र के छ, त्यो आगोले कसलाई जलाएछ, अरूलाई छोएको छ, रिस उसले गर्दा भनेर उतापट्टि फर्केको छ तर यहाँ हुर्किरहेको छ, आफूले सम्झेको छ उसलाई, यसलाई चाहिँ मैले ठिक पार्छु, भोलि त भेट हुन्छ नि, हेर्नुहोस् है, भोलि त के हो, भोलि त भेट हुन्छ नि, भोलि ठिक पार्छु, तर आफूलाई आजै ठिक पारिराखेको थाहा नै छैन, आज यहाँ ठिक पारिसकेको थाहा छ, आजै ठिक पारिसकेको थाहा नै छैन, भोलि त के अरे भेट हुन्छ, यसलाई मैले भोलि भेट हुँदाखेरि चाहिँ मैले भोलि चाहिँ तरिकाले भन्छु, यसरी भन्छु उसरी भन्छु उसरी भन्छु, गरिँदैछ यहाँ आफूलाई जलाएको छ जलाएको छ। अनि गर्दा गर्दै निन्द्रा पनि बिग्रियो, बिग्रियो कि बिग्रेन, बिग्रियो, निन्द्रा पनि बिथल्यो, आफैलाई कमजोर बनाऊ, तागत पनि कमजोर बनाऊ, भएन भनेर मुटुको बिमार पनि बनाउँछ, नलौ योगा पनि बनाउँछ, केले भन्दा रिसले, केले हो
अपाउन्त बहुमुहोती थोरैबाट बढ्दै जान्छौ, बढ्दा बढ्दै अनि त्यहाँबाट के हुन्छ त भन्दाखेरि अपाउत बहुमुहोती अरे आशंकी शरीरभरि फैलिँदै जाँदाखेरि त्यो चाहिँ परमाशा सबैतिर शरीरभरि रिस फैलिँदै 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 जान्छ, फैलिँदै जाँदाखेरि अखन्ति अरे सहन गर्न नसक्ने पुग्यो, अनि के हुन्छ सहन गर्न नसक्नेमा पुग्यो। त्यही भएर कोही कोही व्यक्ति रिस उठ्यो, जब रिस उठ्यो सम्झ्यो भने चाहिँ सम्झे सम्झे रातभरि ननिदाइकन उज्यालो पार्ने पनि हुन्छ कि हुन्न? तमोले त उज्यालो पार्नु भएको छैन होइन, रात कतिसम्म चाहिँ बिताउनु भएको छ? 12-1 बजाउनु भएको छ कोही दिन? बजेको छ कि छैन? भित्र आगो छ नि त, चित्त बुझेन भने त्यसले यहाँ गाँठो पर गाँठो भएर बसिरहेको छ। गाँठो पर बसेको केले भन्दा सम्झनाको गाँठो हो नि त, जति फस्छ भयो उति गाँठो बढ्दै जान्छ, उति बलियो हुँदै जान्छ। जब यसरी बलियो हुँदै जाँदाखेरि सुरुमा थोरै भए तापनि बढ्दै जान्छ। अपौत वह मोती वद्ध तेसो अखन्तिजो, बढ्दै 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 जाँदाखेरि सहन गर्न नसक्ने यहाँ पुग्यो अरे रिसलाई सहन गर्न नसक्नेमा। अनि सहन गर्न नसक्ने यहाँ पुग्दाखेरि त्यो बेलामा घरका छोराछोरीले यसो अलिकति के भने पनि बिचाएर छोराछोरीलाई अनायकमा बेसरी गाली गर्न पुग्यो कि झापड पनि जान्छ। अर्कासँग भएको समस्या कहाँ पोखिन थालो? आफ्नै घरमा। कहाँ पोखिन थालो? आफ्नै घरमा। अब त्यहाँबाट कुरो नबुझ्ने व्यक्तिले होइन के भयो किन यसो गर्ने भनेर फेरि वचन आयो भने अर्को थापड फेरि हेर्नुहोस् है, त्यो रिसले पहिला सुरु उसलाई त छोएकै छैन, आफ्नै परिवारभित्र हानि पारो कि पारेन? आफूलाई जलायो, परिवारलाई जलायो, छेउछिमेकीलाई जलायो, इष्टमित्रलाई जलायो, जलाउँदै जलाउँदै जहाँ हुर्केको आगो अनि त्यही यहाँको आगोले नरकमा पनि हुर्काइरहेको छ। जति रिस हुँदैछ, एकपाली रिस उद झक हुन छे आकुदो, दोस्रो रिस उद झक हुन छे, एक मिनट रिस भयो भने ज कति भयो? अनगन्ती भयो। कति भयो? हो त्यो अकुशलले उता नरकमा पनि आफ्नो आगो हुर्काइदिइराखेको छ। नन्दी महाजनले यहाँ बिहार दान गर्ने बित्तिकै देवलोकमा के भयो? मोहल बन्यो। के भयो? मोहल बन्यो देवलोकमा। देवलोकमा मोहल बन्यो उनी बस्ने मोहल। हो त्यस्तै जस्तो यहाँ अकुशल हुने बित्तिकै यहाँको रिसले नरकमा पनि आफ्नो लागि आगो हुर्किदिइराखेको हुन्छ। कुशलको मोहल बने चाहिँ अकुशलको नरक बनिरहेको हुन्छ। धर्म नियम एकै रफ्तारले जान्छ। र वड तेसो अखन्तिजो आशंकी बहुपायास तस्मा दोषो नरोचये, आशंकी शरीरभरि यसरी फैलिँदै गएर बहुपायास, उपायास भनेको के हो? उपायासको पिङ्ला पुलाउना, बहु अरे धेरै नै अरे जलाउन थाल्यो, त्यो स्थिति यहाँ पुर्याउँछ। अहिले पनि हानि, सम्पत्तिको पनि हानि, परिवारको पनि हानि, इष्टमित्रको पनि हानि, इज्जतको पनि हानि, अनि अन्तिम नरक पनि जाने। त्यसो हुँदा हो यो रिस चाहिँ बहुतै खतरनाक भएको हुँदाखेरि हे इन्द्र मेरो मनमा रिस कहिले पनि नहोस्, यो रिसलाई हटाइदिनुहोस् न। अब इन्द्रलाई रिस हटाइदिनु अरे सक्छन्? सक्छन् त? सक्दैनन्। त्यसो हुँदा योगीहरू रिस आइगयो भनेदेखि त्यसलाई स्वागत गरेर राख्ने कि त्यसलाई हटाउने? रिस उठिगयो भनेर स्वागत गर्ने? स्वागत गरिदियो भने आफूलाई पहिले हानि गर्छ अनि अरूलाई हानि पुर्याउन थाल्छ। राम्रो मिठो भन्ने ठाउँमा चनङ्ग रिस आएर निस्केको बोली कस्तो निस्किन्छ? खस्रो बोली निस्किन्छ कि निस्किन्न? रिसाएर टन्टा झगडा गरिरहेको व्यक्तिमा एउटा एमपी4ले छेउबाट आवाज पक्रिदिइराखेर शान्ति भएको बेला मान्छेको बिचमा खोलिदिने भने आफूलाई कस्तो हुन्छ होला? तपाईँलाई त्यसरी पक्रिनुहोस् भनेर सिकाएको चाहिँ होइन नि, भरे फेरि जहाँ जहाँ टन्टा छ त्यहीँ त्यहीँ गएर आवाज पक्रिने होला र हानिकार छ भन्ने कुरालाई बुझाइदिएको। त्यसो त रिस उठ्यो त्यसलाई स्वागत नगर्नु, जग्गा नदिनु, यो शरीर रिसको घर होइन, ज्ञानको घर बनाउने हो, श्रद्धाको घर बनाउने हो, शीलको घर बनाउने, समाधिको घर बनाउने, प्रज्ञाको घर बनाउने, रिसको घर बन्न दिन्न भनेर त्यसलाई के गर्न पर्यो? हटाउन पर्यो। अनि त्यसरी इन्द्रसँग वरदान माग्दा इन्द्रले त्यो पनि सकेनन्। नसक्दाखेरि अब दिन्न भन्न पनि भएन, सक्दिन भन्न पनि इन्द्र जस्ता व्यक्ति सक्दिन भन्न पनि मुख लाग्दैन।
अनि दिन पनि सक्दैनन्। अनि अझै पनि के भन्छन् भने एतस्मिम्ते सुलपिते पदे रूपे सुभाषिते, एतस्मिम्ते सुलपिते पदे रूपे सुभाषिते वरम कश्यपते दमि यम किञ्चि मनसि छसि, कश्यप कश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि, एतस यस प्रकारको तपाईँको सुलपिते पति रूपे अति योग्यताको सुभाषिते अति उत्तम भएको बाणी म कति कति खुसी भए, यम किञ्चि अलिकति अझै के इच्छा छ त्यो पनि भन्नुहोस् त, अझै अलिकति के इच्छा छ भन्नुहोस् त भन्दाखेरि अकृति ऋषिले चाहिँ विचार गर्नुभयो, एकैचोटि सबै जम्मा गरेर एकैचोटि दिनलाई हो त, ऊ पनि माग्ने ऊ पनि माग्ने सबै मागिसकेपछि अनि सबै एकैचोटि दिने विचार होला भनेर माग्न पर्यो कि परेन, तीन नम्बरमा के माग्छन् अरे त्यही भन्नुहुन्छ भनेर सोधेको नि। तीन नम्बरको प्रार्थना चाहिँ बालम न पसे न सुको न च बाले न सवसे, बाले न लाप सन्लाप न करे न च रोचये, बाल भने के हो मूर्ख, बाल भने के हो बालम न पसे न सुनो न च बाले न सवसे, बाले न लाप सन्लाप न करे न च रोचये, अरे सब भूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक भएका सक हे इन्द्र अहम, मैले मेरो जीवनमा कहिले पनि बालम मूर्ख व्यक्तिलाई नपसे देख्न नपरोस्, मैले मूर्ख व्यक्तिलाई कहिले देख्न नपरोस् अरे, बालम नपसे नसुको नसुनो अरे, मूर्खको शब्द पनि मैले कहिले पनि सुन्न नपरोस्, मूर्खको शब्द भनेपछि सुन्नै नपरोस् अरे, हेर्नुहोस् है बालम न पसे न सुनो न च बाले न सवसे, मूर्खको संगत पनि मैले कहिले पनि गर्न नपरु शरीर, मूर्खसँग कहिले संगत गर्न पनि नपरु शरीर, बाले न लाप सल्लाप न करे न चरु चये, बाले न मूर्खको साथमा अलाप सल्लाप आलापा तालापा भनेको के हो, आलापा तालापा भनेको के हो, आलापा तालापा भनेको बुझ्नुहुन्छ नि, आलापा तालापा भनेको बुझ्नुहुन्छ नि, पाली शब्द हो त्यो, आलापा तालापा भनेको म्यामा शब्द होइन, बाले न लाप सल्लाप न करे न चरु चये, बाले न मूर्खको साथमा अलाप सल्लाप बसी ब्यालो कुराकानी जस्ता पनि न करे, कहिले गर्ने इच्छा छैन न रोचये, मूर्खलाई मलाई अलिकति पनि रुचि लाग्दैन, त्यस कारणले मूर्खको अनुहारै देख्न नपरोस्, मूर्खको शब्द सुन्नै नपरोस्, मूर्खसँग कहिले सङ्गतै गर्न नपरोस्, मूर्खसँग म कहिले पनि अलाप सलाप बस्ती बिहान कुराकानी पनि गर्न नपरोस्, मूर्खलाई मलाई अलिकति पनि रुचि छैन। उहाँले योगीहरू भगवान्ले पनि यो मूर्खको बारेमा धेरै ठाउँमा भन्नुभएको छ, पहिले स्वरूप परित्राणमा हेर्न हेर्दाखेरि पनि असै वना छ बालानाम पहिले आउँछ, धर्मपदमा बाल पण्डित सूत्रमा बाल वर्गमा हेर्ने भने मूर्खको बारेमा धेरै बताउनु भएको छ, र अहिले मैले धेरै टिका फिजाएर चाहिँ भन्दिनँ, समय धेरै छैन, र अहिले यतिमा बुझ्नुभयो नि तमहरूले, तमहरूले पनि मूर्खसँग के गर्ने तर्किने, मूर्खको सङ्गतै नगर्ने, मूर्खको सङ्गतै नगर्ने, मूर्खको सङ्गत भयो भनेदेखि आफूलाई पनि मूर्ख स्वभाव अलिअलि तानेर ल्याउँछ, अरू त परे राख्दैन, रक्सी पानी मदिरा पिइराख्ने व्यक्तिको सङ्गत गरियो भने अलि दिनमा आफू पनि के भइन्छ, आफू पनि के भइन्छ, मदिरा पिउने पुगिन्छ कि पुगिन, अनि मदिरा बराबर पिउनेलाई गोर्खालीको भनाइले के भन्छ, जाडे भन्छ कि जडिया भन्छ, जडिया अरे, र जडिया भन्ने शब्द नि हेर्नुहोस् त कति अप्ठ्यारो कति रुखो शब्द छ कि छैन, जडिया अहिले यहाँ त अब योगी मात्रै हुँदाखेरि भन्न सकेको नि, बाहिर त भनेर हुँदैन, यहाँ त अब कोही पनि रक्सी खाने पिउने कोही पनि हुनुहुन्न होइन, शिविरमा मात्रै कि अरू बेला पनि, अरू बेला पनि कसैले पनि खानुहुन्न होइन, दसैँ देवालीमा पनि खानुहुन्न नि, पिकनिक इत्यादिमा पनि खानुहुन्न नि, योगीहरू सोध्नु पर्यो नि त, उपासकहरूले त कसरी पनि खानुहुन्न नि,
उपासिका जो पहिला उपासिकालाई सोध्नु पर्यो नि, उपासिकाहरूले खानुहुन्न नि कुनै तिज दसैँ देवाली चाड पर्व पिकनिक इत्यादिले पनि खानुहुन्न होइन, कसरी पनि नखानु होला। अब उपासकपट्टि सोध्नु पर्यो, उपासकहरूले पनि खानुहुन्न नि, आवाज हरायो। मदिरा भन्ने कुरा, मदिरा भन्ने कुरा मृत्यु पश्चात नरक पुर्याउने, फेरि मनुष्य भए पनि पागल बनाउने, बहुत खराब चिज हो। मदिरा अग्रसर भइदियो भने अरू पाप जति उसले नगर्ने पाप केही पनि हुन्न, सम्पूर्ण पाप गर्न सक्छौ। त्यसो हुँदाखेरि मातेर भएको हो भनेर बाहिरकाले क्षमा दिन सके तापनि कर्मले क्षमा दिँदैन। मातेर भएको भनेर भने तापनि बाहिरकाले हो मातेर हो भनेर क्षमा दिन सके तापनि कर्मले क्षमा दिन सक्दैन, सक्छ त सक्दैन। त्यसो हुँदाखेरि आफ्नो परिवार सुधार्नु छ भने पहिला को सुध्रिनु, आफू सुध्रिनु, आफै पहिले गल्ती रस्ता हिँड्ने हो भने परिवारलाई पनि गल्ती रस्तै बोला जस्तो भयो। गङ्गटोले बच्चाहरूलाई तिमीहरू सिधा हिँड्दै आओ, बाङ्गो हिँड्ने भने अरूले निन्दा गर्छन्, छोराछोरी हो सिधा हिँड भने त्यो शब्द कस्तो मान्नुहुन्छ? गङ्गटो देख्नुभएको छ होइन, गङ्गटोलाई म्यामाले के भन्छ? घन्ना देख्नुभएको छ नि, गङ्गटो हिँडेको पनि देख्नुभएको छ, कतिको सिधा हिँड्छ, बाङ्गो हिँड्छ कि हिँड्दैन, कोल्टे पर्दै कोल्टे पर्दै। अब आफू चाहिँ बाङ्गो हिँड्दैछ, उसका छोराछोरा सिधा हिँड्नु है, बाङ्गो हिँड्ने भने अरूले निन्दा गर्छन् गिल्ली गर्छन् सिधा हिँड्नु भन्न गङ्गटोलाई सुहाउँछ? आफै जडिया भइएको छ छोराछोरी भाइ बहिना परिवारहरूलाई ए मात्न हुन्न है, मदिरा पिउन हुन्न है भनेर चाहिँ भन्न भन्ने सुहाउँछ? परिवार सुधार्नु छ भने पहिला आफू सुध्रिनु, परिवार बनाउनु छ भने आफू पहिला बनिनु, आफू बनियो भने परिवारलाई बनाउन सकिन्छ, परिवार बनाउन सक्यो भने ज्ञाति मित्रलाई बनाउन सकिन्छ, ज्ञाति मित्रलाई बनाउन सक्यो भने एउटा गाउँलाई नै सुधार्न सकिन्छ, गाउँलाई सुधार्न सक्यो भने बल्ल समाजको सेवा गर्न सकिन्छ, जातिहरूको कल्याण गर्न सकिन्छ। त्यसो हुँदाखेरि आफै बाङ्गो हिँड्ने भइयो भने त अरूलाई सिधा हिँड भन्न पनि पाइन्छ त पाइँदैन। त्यसो हुँदाखेरि हो यो मदिरा कतै कतै पनि कल्याण नभएकोले गर्दा सबैतिरबाट हानि मात्रै छ। पहिले स्वरूप स्वास्थ्यको हानि, पहिले स्वरूप आफ्नो बुद्धि भ्रष्ट गर्छौँ, बुद्धि भ्रष्ट गर्छौँ, दोस्रोमा जति भएका अकुशलहरू उसले गर्दै जान्छ, तेस्रो स्वास्थ्यलाई हानि गर्छ, चौथो परिवारलाई हानि गर्छ, झिझिनी बनाउँछौँ। अब माताको व्यक्तिले एउटा कुरा अहिले भर्खरै भनौँ एक मिनट नहुँदै भनिसकेको बिर्सिसकेको हुन्छ, मैले भने भन्ने उसले सम्झिन्न र फेरि त्यसरी डबल भन्छ, अनि एक मिनट भएको छैन बिर्सियो फेरि फेरि डबल भन्छ। अहिले नयाँ नयाँ कुरा गरे त सुन्न पनि ठिकै हो नि, एउटै कुरालाई दोहोराई दोहोराई घरि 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 सुन्ने दिक्क भइसक्यो, ऊ दिक्क भएको छैन, अझ आया पाया भनेको छ। हेर्नुहोस् है कतिसम्म बिहोस हुन्छ भन्ने कुरा नि त तपाईँहरूले कोही दिन भन्नुभएको छ, सुन्नुभएको छ? त्यो मातेकाले भनेको सुन्नुभएको छ? त्यसरी एउटै कुरालाई घरिघरि राम्रो सुन्नुहोस् है राम्रो सुन्नुहोस् है भन्नु त्यही कुरा हो, फेरि एकछिनमा फेरि मैले तपाईँलाई भनेर भनेको नि राम्रो सुन्नुहोस् है भन्नु त्यही कुरा हो, फेरि रातभरि बस्यो भने रातभरि सकिँदैन उसको है, घरिघरि भन्छ भुलिहाल्छ, भन्छ के हुन्छ होसमा त छैन, एक होसै उडाउँछ, दोस्रो अरूलाई सताउँछ, तेस्रो परिवारलाई सताउँछ, चौथो छोराछोरीको अनुहार कालो हुन्छ, ए तेरा बाउ त पुरा मातेर हल्लिँदै हिँडेथे भन्दा छोराछोरीको मनमा कस्तो हुन्छ? खराब, मनमा चित्त खराब भइहाल्छ, किन होला अब बाउलाई केही भन्न भएन, मनमा बहुतै दुःख लाग्दो हुन्छ कि हुन्न? हुन्छ। योगीहरू त पर्नु पनि भएको छ होला नि, पर्नु भएको छ, म चाहिँ घुमाई घुमाई घरमा त्यो घटना छ कि भएर सोच्छु, आवाजै आउँछ बाछा हुनुभएको छ सबै। र परिवारमा पहिले सुरु एक दुर्गन्ध पहिले ल्यायो, घरमा अलक्षिण्या आफैले बटुल्यो, अनि घरमा टन्टा झगडा छिमेकीलाई तक पनि सुत्नमा बिथलिने पुग्यो, बिथल्नेमा, अनि भएको सम्पत्तिको पनि नोक्सान,
बाटामा सुतेको पनि थाहा हुन्न, पैसा हराएको पनि थाहा हुन्न, मातको बेलामा जति नोक्सान भए पनि उसलाई वास्तै छैन। तन्टा झगडा भएर कहिले कुटाई खाएर आइन्छ, कहिले अरूलाई चोट पुऱ्याएर आइन्छ। हेर्नुहोस् है, अहिले पनि नोक्सानै नोक्सान, मृत्यु पश्चात पनि नरक। नरक भोग्दा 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 कति समय भोगेर फेरि मनुष्य भइयो भने पनि पागल, बुद्धि नभएको व्यक्ति। भगवानको साँस नै भेटे त भने पागल व्यक्तिलाई काम लाग्छ त। त्यसो हुँदा हानिकार मात्रै भएको हुँदाखेरि तिनी कुराहरूलाई त्याग्नु पर्छ कि पर्दैन? अनि ती कुरा त्याग्दाखेरि सङ्गतलाई पनि होसियार गर्नु, सङ्गत पनि पहिले तर्किहाल्नु। किन भन्दा सङ्गतलाई एक ठाउँमा कसरी भन्नुभएको छ भने, पुटी मचङ्कु सकेन यो नर उप नह्यति कुसापी पुटी वायन्ती एवं बालु पसेवना मच्छम कोएको सडेको गनाएको सिनो भइएको माछो या कुकुरको मासुलाई अरे कुसगेन कुस भन्ने जान्नुहुन्छ नि? कुस भन्ने के हो? सिरु त सिरु हो नि, कुस भने घरमा त उसले पहिला पहिला सिउरिनु हुन्थ्यो होइन? हो त्यो कुस, पालीले कुस नै भन्छ, म्यामाले तमान्य हो के भन्छ र कुस। अहिले पुटी मच्छम कुसगेन यो नरो उप नह्यति, यो नरो जुन मनुष्यले मच्छम मरेको सिनो भइएको गनाएको माछोलाई वा कुकुरको मासुलाई है कुसगेन कुसले बेरिएर उप नह्यति लिएर आउँछ भने कुसापी पुटी वायन्ती एवं बालु पसेवना कुसापी त्यही कुसको पता कुसको बुटामा पनि त्यही कुसको झारमा पनि एवं यस प्रकारको पुटी दुर्गन्ध भइएको सिनोको दुर्गन्ध जति एवं वायन्ती त्यो कुसभरि फैलेर जान्छ। एवं यस्तै प्रकारले नै बाल मूर्खहरूको सङ्गत गर्दै गयो भनेदेखि आज सङ्गत गर्छ भोलि सङ्गत गर्छ, यस्तै प्रकारले नै बालो त्यो मूर्खको स्वभाव पनि आफूसँग एवं वायन्ती आफूसँग फैलिँदै आउँछ। जस्तै दुर्गन्ध सिनोहरूलाई कुसले पोको पारेर बाँधेर ल्यायो भने त्यो कुसभरि दुर्गन्ध फैले झैँ, मूर्खको सङ्गत गर्दै गयो आज गर्यो भोलि गर्यो भने मूर्खको दुर्गन्ध जति आफूमा पनि के हुन्छ फैलेर आउँछ। आफ्नो स्वभाव पनि मूर्ख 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 स्वभाव मूर्खतिर तानिँदै जान्छ। सगरेन्द्र पलासेन यो नर उप नह्यति पत्तापी सुरभि वायन्ती एवं धीरु पसेवना सगरेन्द्र गुराँसको फुललाई, गुराँसको फुल भने जान्नुहुन्छ नि? सगरेन्द्र गुराँसको फुललाई पलासेन पलासका पत्ताले, पलास भन्ने जान्नुहुन्छ? पलास भने तम्बुले टपरी खुट्ने पत्ताहरू, उता मेम्योतिर चाहिँ पलासका पत्ताले पाउहरू हो यो पलासका पत्ताले। अरे यो नरो जुन व्यक्तिले उप नह्यति पत्तामा पोको पारेर लिएर आउँछ फुल भने पत्तापी सुरभि वायन्ती पत्तापी त्यो पलासको पत्तामा पनि एवं यस प्रकारको सगरेन्द्र गुराँसको फुलको सुगन्ध जति एवं वायन्ती पत्ताभरि फैलिँदै जान्छ। पछि त्यो फुललाई एकातिर टकटकाएर राखे तापनि पत्तामा त्यो वासन आएको हुन्छ कि हुन्न? एवं यस्तै प्रकारले नै धीरु विद्वानको ज्ञानीको सज्जन व्यक्तिको सेवना सङ्गत गर्नाले धीरु विद्वानको विद्या ज्ञानको स्वभावहरू उसको शील सदाचार प्रज्ञा स्वभावहरू नै आफूमा पनि एवं वायन्ती त्यस्तै गरी नै आफूसँग फैलेर आउँछ। ज्ञानीको सङ्गत गरे ज्ञानी, मूर्खको सङ्गत गरे मूर्ख, अरे जस्तो सङ्गत छ त्यस्तै प्रकारको स्वभाव आउँछ। त्यसकारणले हे इन्द्र, मैले बाल मूर्खलाई सकेसम्म देख्नै पनि नपरु, देखे बार रिस उठ्न जान्छ, देखे बार मूर्खका गल्ती देखिन्छ, गल्ती मात्रै देखिन्छ, मूर्खको अनुहारले मलाई भित्र चित्त दुखाउँछ। त्यसो त मूर्खलाई देख्न पनि नपरोस्, मूर्खको शब्द सुने जति बाधा मात्रै गर्छ, हानि मात्रै हुँदा शब्द पनि सुन्न नपरोस्। कुनै कुरा दुई चारजना भएर मिटिङ गर्न पर्यो, यसो चर्चा गर्न पर्यो, शासनको विषयमा यसो छलफल गर्न पर्यो भनेदेखि एकजना मूर्ख आयो भने एउटा मिटिङै बिथल्छन्, मिटिङै के गर्छन्? मिटिङै बिथल्छन्, मिटिङलाई चिटिङ गराउँछन्। कोही कोही ठाउँमा हुन्छ नि त मिटिङ भएर बसो आखिर चिटिङ गरेर फर्क्यौँ, त्यो छ कि छैन? मिटिङलाई के गराउँछन्?
अनि सबैसँग सबैलाई चित्त बुझाएर सरसल्लाह गरेर राम्रो प्रकारले सबैको चित्त बुझाएर काम गर्ने ठाउँमा अहिले त आफूलाई हुन मन लागेको मात्रै यसो गर्नुपर्छ यसो हुनपर्छ एकुरो ज्ञानीलाई बोल्न दिन्नन् ज्ञानीलाई बोल्न मूर्खको मात्रै डिपी हुन्छ कि हुन्न त्यही भएर बालेन संवसे मूर्खसँग समसे संगत गर्नु या मूर्खको साथमा चर्चा गर्न पनि न कहिले भन्न परु सरे मूर्खसँग कहिले कुनै विषयको सरसल्लाह गर्न परो कुनै विषयको छलफल गर्न परो भने मूर्ख भएको समाजमा चाहिँ म कहिले पनि जान नपरु किन भन्दा कुनै सल्लाह पनि त्यहाँ काम लाग्ने वाला छैन छ त त्यसो त त्यो मूर्खसँग सल्लाह मात्रै होइन बसी बिहानो कुराकानी तक पनि गर्न नपरु सरे अब मूर्ख भन्दा मूर्खसँग दैव डराई भन्ने पहिलाको उखान सुन्नुभएको छ होइन अब मूर्ख भनेपछि इन्द्र पनि त डराउनु पर्यो पर्यो कि परेन इन्द्र पनि डराउनु पर्यो त्यहाँबाट इन्द्रले अब मूर्ख पनि मैले नजिक नआउन बनाउन सक्दिनँ अब कसो गर्ने होला त्यही पनि सोध्नु पर्यो अझै भनाइ त बहुत राम्रो छ त्यही पनि अझै सोध्न पर्यो ए ऋषिको ज्ञान बहुत तेज रहेछ भन्ने इन्द्रले बुझ्न चाहिँ बुझे अनि के सोच्छन् भने किम् नु ते अकरो बालो वद कसब करणम किन कसप बाल स दशनम नाभि कङ्खसी कसप काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृति ऋषि बालो मूर्ख व्यक्तिले ते तपाईँलाई किम् नु अकरो के चाहिँ गरेको छ र अरे मूर्खले तपाईँलाई के गरेको छ र के हानि पुर्याएको छ र अरे केन कसप बाल स दशनम नाभि कङ्खसी कसप काश्यप गोत्रमा उत्पत्ति भएका हे अकृत ऋषि किन के कारणले ते तपाईँलाई बालस मूर्खको दशनम अनुहार हेर्न तक पनि नाभि कङ्खसी इच्छा गर्नुभएन किन यति साह्रो तपाईँ मूर्खमाथि घृणा मान्नुभयो किन मूर्खलाई यति घृणा देख्नुभयो अनुहारै हेर्न चाहन्न शब्दै सुन्न चाहेन सङ्गत नै गर्न चाहन्न भनेर किन यति साह्रो मूर्खमाथि तपाईँ घृणा गर्नुभयो अरे घृणा भन्ने बुझ्नुहुन्छ घृणा भने के हो घृणा भने नफरत गर्नुभयो किन यति साह्रो मूर्खमाथि नफरत गर नफरत भन्ने जान्नुहुन्छ के हो मौना हो किन यति साह्रो मूर्खलाई मौनै गर्नुभयो तपाईँले हो त्यो भने त्यो मौले गरेको के हो भनेर नेपालमा सोध्नु भएको घृणा भनेर र यसरी किन यति साह्रो मूर्खमाथि तपाईँले घृणा गर्नुभयो भन्दाखेरि अनि त्यहाँ त्यो बेलामा अकृति ऋषिले के भन्नुहुन्छ भने हे इन्द्र अनय नय ति दुमेधो अधुराय नयुज्जति अनय नय ति दुमेधो अधुराय नियुज्जति दुनयो श्रेयसोति समावत पकुपति विनयम सो पदानाति साधु तसदशनम सक हे इन्द्र बाल मूर्ख भएको व्यक्तिले अनय नगर्ने काम चाहिँ नयति गर्दछ जुन नगर्ने काम हो त्यो काम चाहिँ गर्दछ अरे अधुराय आफ्नो पनि हित छैन अरूको पनि हित छैन जनताको पनि हित छैन संघ समाजको हित छैन शासनलाई कल्याण हुँदैन त्यस्तो काम हो भने नै जति झन बल गर्छ आफ्नो पनि हित अरूको पनि हित छैन भने त्यो कामलाई चाहिँ बल गर्छ अरे जुन हित हुने काम चाहिँ जान्दैन नगर्ने काम गर्छ नराम्रो काममा झन ताकत दिन्छ अरे दुनयो श्रेयसो हो ती कुनै राम्रो विषयको चर्चा गर्दाखेरि श्रेयसो राम्रो कुरालाई जान्नको लागि दुनयो जान्न नसक्ने व्यक्ति हो ती हुन्छ केही कुरा छलफल गर्न पर्यो भनेदेखि त्यो बेला ज्ञान छैन त्यसको आफ्नो ज्ञानले केही पनि गर्न जान्दैन नहुँदोमा चाहिँ एकरो ढिपी छ नहुँदोमा एकरो ढिपी छ हुँदो कुरा जान्दैन मूर्ख त्यस्तो खाले हुन्छ अरे दुनयो श्रेयसोति सम्मा उत्तपकोपति सम्मा राम्रा ज्ञानी विद्वान व्यक्तिहरूले अब विद्वान व्यक्तिहरू पनि छन् कि छैनन् सम्मा राम्रा ज्ञानी विद्वान व्यक्तिहरूले सम्मा उता राम्रो प्रकारले सम्झाउन बुझाउन खोज्दाखेरि पकुपति झन रिस राख्छ यो जान्ने पल्टेको ठुलो भएको मलाएर सम्झाउने भएको गुरु गर्ने भएको भनेर उल्टै रिस गर्छ अरे खुब जान्ने पल्टेको जनताका बिचमा अझ खुब मलाई सिकाउने भएको तँलाई ठेर हेर्नुहोस् है राम्रो ज्ञानीले बुझाउन खोज्दाखेरि उल्टै रिस गर्छ मूर्ख भने त्यस्तो हुन्छ अरे
सम्मवत पकुपति विनयम सो न जानाति साधु तसदसनम। तस त्यस प्रकारको बाल मूर्खले विनयम सो मनुष्य भएर मानवता कर्तव्य पनि मानवता नियम पनि नाभि जानाति जान्न सक्दैन। तस त्यस प्रकारको बाल मूर्खलाई अदसनम कहिले देख्न नपर्नु नै साधु। अरे देख्न नपर्नु के हो? साधु भनेको के हो? साधु भनेको के हो? जताधारी त होइन नि, के हो? राम्रो हो। के हो? काउलेज वा साधु। तस त्यस प्रकारका बाला मूर्खहरूलाई अदसनम कहिले पनि देख्न नपर्नु नै साधु राम्रो हो उहाँले भन्नुभएको। त्यसो त मूर्खलाई कहिले देख्नै नपरोस् अरे। यता बाल पण्डित सूत्रमा भगवानले यो बालो मन्यते बाल्यम पण्डित वा पेते नसो बालो वा पण्डित माने सबै बालो ते उच्चति। यो जुन व्यक्ति बालो केही पनि जान्दैन, जसले सही कुरा जान्दैन, सत्य कुरा जान्दैन, साँचो जान्दैन, धर्म गहिरो बुझेको छैन, तर मन्यते बाल्यम आफू आफूलाई सम्झिन्छ मैले केही जानेको छैन, म बहुत पछि छोडिएको छु, मैले केही जानेको छैन भनेर यसरी लिन्छ भने पण्डित वापि ते नसो त्यस्ता व्यक्ति बरु विद्वान व्यक्ति हुन्छन्। भगवानले जान्दैन तर मैले जानेको छैन, मैले केही पनि जान्दिनँ, म छोडिएको छु, मैले खोज्न पर्छ भन्ने मनमा छ, हरदम छ, त्यसरी वङ खाने गर्छ, स्वीकार गर्छ भने त्यस्ता व्यक्ति बरु पण्डित हुन् अरे। बालो वा पण्डित माने सबै बालो ते उच्चति। फेरि बालो वा पण्डित माने केही पनि जान्दैन, सही जान्दैन, सत्य जान्दैन, निर्वाण जान्दैन, निर्वाण जाने मार्ग जान्दैन, कसरी निर्वाण गइन्छ त्यो पनि थाहा छैन, तापनि पण्डित हो माने मैले जान्दछु, मैले सबै जानेछु, हाम्रोमा सबै छ भनेर आफू आफूलाई पण्डित सम्झिन्छ भने सबै बालो ते उच्चति। त्यस्तालाई बल्ल महामूर्ख भनेर भनिन्छ। बुझ्नुभयो? महामूर्ख जो चाहिँ जानेको त छैन तर जान्दिन, मैले जानेको छैन, मैले बुझ्न पर्ने धेरै छ, मैले खोज्न पर्ने धेरै छ, मैले जान्न पर्ने धेरै छ, म छोडिए, म ढिलाएँ भनेर मनमा त्यो लिइरहेको छ भने त्यस्ता व्यक्ति विद्वान हुन अरे, पण्डित हो अरे त्यो। किन? खोजी गर्ने व्यक्ति भयो नि त। खोजी गर्न जानेको जानेन, त्यो खोजी गर्ने व्यक्ति हुँदा त्यो पण्डित हो। बाल हो वा पण्डित हो माने मूर्ख त हो, जान्दैन, सही कुरा त जान्दैन, निर्वाण जान्दैन, तर जान्दछु भन्ने लिन्छ त्यो व्यक्तिले, मैले जानेछु, हाम्रोमा सबै छ, धर्म सुन्न जाऊ न, आउनुहोस्, हामीले सुनिराखेको हामीले सबै जानिएछ। कोही कोही त्यस्ता पनि हुन्छन् कि हुन्नन्? कोही कोही हुन्छन्, लोकमा त अब त्यस्ता हुनुहुन्न होला कोही पनि। कोही कोही त ठाउँ ठाउँमा भेटिन्छ नि त, जाऊँ न धर्म सुन्न, सुनिराखेको सबै जानेछु मैले, नजानेको केही पनि छैन, सबै हाम्रै त हो के अरे, सबै के हो? हुन त यो सबै हाम्रै हो नि त, यही शरीरकै हो नि त, धर्म होइन त, सबै आफ्नै हो नि त, त्यही हाम्रै त हो के अरे, सबै जानेछु अरे, अब सक्यो, सबै जानेछु भनेपछि भोरियो के हो? अझै जाम्न भने पर अब पोखिन मात्रै भागी छ, भोरियो। तर साँच्चै ज्ञानले भोरियो त भन्दा होइन, मानले, ज्ञानले के? मानले, मान भने के हो? माना। ज्ञानले भोरियो कि मानले? अब यहाँ जुन ज्ञान खनाइदिने पात्र नै मानले भोरिएको छ, अब ज्ञान खनाउन पाइन्छ, त्यस्तालाई चाहिँ के भनिन्छ? महामूर्ख। अरे के भनिन्छ? महामूर्ख। सबै बालो ती उच्चति त्यस्तालाई। त्यही भएर हे इन्द्र, मूर्ख भन्ने कुरा यति साह्रो बैगुनी हुन्छ, मूर्ख यति खराब छ, त्यसो हुँदा मलाई मूर्ख कहिले पनि देख्न नपरोस् भन्दाखेरि हो हुन त अकृत ऋषि, तपाईँले कस्तो राम्रो भन्न जान्नुभएको, तपाईँको बोली कति राम्रो, कति मिठो, नै कति उद्देश्य राम्रो, म त कति हो कति खुसी भयो, अझै के माग्नुहुन्छ भन्नुहोस् त। आज त अकृतिलाई टुङ्गारै जाम होला नि, अकृति आज आशा आशा पुर्यो भनौँ, किन भोलि राति मात्रै छ, भोलि उता खन्दको बारेमा विपसनको बारेमा लानुपर्ने रहेको छ, आज चाहिँ समय जति नै गए पनि अकृति चाहिँ के गर्ने? योगीहरू सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न? र त्यो समयमा जब त्यतिखेर इन्द्रले दिन्न भन्न पनि सक्दैनन्, दिन्छु भनेर दिन पनि सक्दैनन्,
मैले सक्दिन भनेर आफू आफू सक्दिन भनेर वङखान नै गर्न सक्दैनन्, सक्छन् त? अब दिन्छु भनेर वचन फुत्काई गए, यिनले माग्यो जति एउटै पनि दिन नसक्ने भए, दिन सक्ने चाहिँ माग्दै भन्दा त एउटा दिएर भागिहाल्नु हुन्थ्यो, दिन सक्ने माग्दै हुन्थ्यो, मैले दिन सक्ने माग्दै हुन्थ्यो, इन्द्रलाई त्यता गयो अहिले चाहिँ मनमा, मैले दिन सक्ने चाहिँ माग्दै हुन्थ्यो भनेर अझै के माग्नुहुन्छ भन्दाखेरि उहाँले धीरम पसे सुने धीरम धीरे न सह सहसे धीरे न लाभ सल्लाप तम करे तम चरो जय अन्त विद्वानपट्टि विद्वानलाई पसे सधैँभरि देख्न परोस्, विद्वानका शब्द विद्वानका उपदेश सधैँभरि सुन्न परोस्, विद्वानको उपदेश सधैँभरि सुन्न पाइयोस्, विद्वानलाई सधैँभरि देख्न पाऊ, दर्शन गर्न पाऊ, अरे विद्वानको नजिकमा सधैँभरि बसेर सङ्गत गर्न पाऊ, विद्वानको सङ्गत सधैँभरि गर्न पाऊ, अरे धीरे न लाप सल्लाप धीरे न सहसे कुनै विषय कुनै शासनको विषय या गाउँको विषय या समाजको विषय केही विषय मिटिङ गर्न पर्यो छलफल गर्न पर्यो भने पनि धीरम विद्वान विद्वान भएको मिटिङमा सधैँ बस्न पाऊ, अरे किन विद्वानका कुरा सुन्न पाइन्छ, विद्वानको उद्देश्यलाई बुझ्न पाइन्छ, धीरे न लाप सल्लाप बरु केही काम छैन र बसी बिहानो कुराकानी गर्न पर्यो भने पनि धीरे न विद्वानकै साथमा लाप सल्लाप कुराकानी गर्न पाइयो, सरी विद्वानसँग यतिकै बसी बिहानो कुराकानी गरे पनि त्यही कुराकानी भित्रबाट रसिला कुराहरू आउँछन्, ज्ञानका कुराहरू आउँछन्, त्यसो हो त विद्वानलाई सधैँ भेट्न पाऊ, सधैँ देख्न पाऊ, सधैँ सङ्गत गर्न पाऊ, नजिकबाट अलाप सल्लाप कुराकानी पनि गर्न पाऊ, विद्वानलाई बहुत रुचि लाग्छ मलाई, अरे इन्द्र आत्ते अब विद्वान कहाँ खोज्दिने, आफू बसौँ, आफू पनि विद्वानको जग्गामा बस्न सकिएन, आफू पनि विद्वानको जग्गामा बस्न मूर्खको जग्गामा पनि होइनन्, मूर्ख पनि नभन्ने इन्द्रलाई, मूर्ख पनि भनेर भयो त, विद्वानको जग्गामा पनि बस्न सक्दैनन्, उनी चाहिँ मध्यम व्यक्ति भनौँ, के व्यक्ति? मध्यम व्यक्ति, र आफू स्वयं पनि विद्वानको जग्गामा बस्न सक्दैनन् भने विद्वान कहाँबाट ल्याइदिउँ, दुःख परो इन्द्रलाई, अनि के भन्छन् भने किम्नु ते अकरो धीरो वद कसप करणम के न कसप धीर स दशनम अभि कङ्खसी, तमलाई पाली धेरै भन्दाखेरि झिँझो त लाग्दैन होला नि, किन यहाँ पाली धेरै नै छ र धेरै नै भनेको, किम्नु ते अकरो धीरो धीरो विद्वानले त्यही तपाईँलाई के गरेको छ र, अरे तपाईँलाई के चाहिँ मद्दत गरेको छ, के चाहिँ सहयोग पुऱ्याएको छ र विद्वानलाई यति साह्रो दर्शन गर्ने इच्छा भयो, यति साह्रो विद्वानसँग तपाईँ प्यासिनु भएको किन हो, अरे विद्वानलाई भेट्न पाऊँ, विद्वानको दर्शन पाऊँ, विद्वानका कुरा सुन्न पाऊँ, विद्वानसँग सङ्गत गर्न पाऊँ, विद्वानका शब्द हरदम सुनिराख्न पाऊँ भनेर यति साह्रो विद्वानलाई तपाईँलाई किन रुचि भयो, विद्वान कस्तो हो र भन्दा उहाँले के भन्नुहुन्छ भने नयम नयति मेधावी अधुराय नयुज्जति सुनयो श्रेयस होती सम्मावता नकुपति विनयम सोप जानाति साधु तस साधु ते न समागमो सक, हे इन्द्र धीरम विद्वान व्यक्ति मेधावी ज्ञान तेज भइएका व्यक्ति, अरे मेधावी, अरे मेधावी ज्ञान तेज भइएका व्यक्तिले नयम जुन गर्न पर्ने कामलाई मात्रै नयति गर्दछन्, गर्न पर्ने काम गर्न योग्य भइएको कामलाई मात्रै गर्दछन्, गर्न मन लाग्दैमा चाहिँ गर्दैनन्, गर्न मन लागेको कामलाई विशेष नदेखिन गर्न योग्य भएको कामलाई गर्छन्, अरे बोल्न मन लाग्दैमा बोल्दैनन्, अरे बोल्न योग्य भइएको बाणी मात्रै बोल्छन्, हेर्न मन लाग्दैमा हेर्दैनन्, हेर्न योग्य भइएकोलाई मात्रै हेर्छन्, खान मन लाग्दैमा खान्नन्, खान योग्य भएको चिज मात्रै खान्छन्, त्यसो हो त विद्वानले योग्य अयोग्य पहिले छुटाउँछन्, अरे योगीहरूले पनि खान मन लाग्दैमा खानुहुन्छ कि खान योग्य अयोग्य छुट्याउनुहुन्छ, छुट्याउनुहुन्छ कि छुट्याउनुहुन्न, हेर्न मन लाग्दैमा हेर्नुहुन्छ कि हेर्न योग्य अयोग्य छुट्याउनुहुन्छ, योगीहरू उपासिका योगीहरूले पनि भन्नुहोस् त हेर्न मन लाग्दैमा हेर्नुहुन्छ कि योग्य अयोग्य छुट्याएर मात्रै हेर्नुहुन्छ, त्यसो भए कोरिया धोती पाइटोहरू त हेर्नुहुन्न नि योगीहरू, हेर्नुहुन्छ हेर्नुहुन्छ कि हेर्नुहुन्न, उसले पनि आफूलाई मफतमा पागल बनाएको हुन्छ, पागल बनाउँछ कि बनाउन, पागल बनाएको हुन्छ, हेरुन्जेल श्रद्धाले हेरिन्छ कि तृष्णाले,
श्रद्धाले हेर्ने त्यो तृष्णाले, बसेर हेर्दा पनि तृष्णाले, अनि तृष्णाको साथमा हेर्दा हेर्दै अन्त आफूलाई मन परेको हिरो हिरोइनले अलिकति पिटाइ खाँदाखेरि रिस उठ्यो त्यहाँबाट, हेर्नुहोस् है, त्यहाँ आफू त उनीहरूको व्यापार हो, आफूलाई यहाँ लोभ आयो, यहाँ नि रिस उठ्यो, अन्त उता रोएर बताउँदा पिर लाग्यो, फेरि अर्को थप्यो, पिर पनि लाग्छ कि लाग्दैन, अनि आफ्नो पटिकाले कुट्दाखेरि ठिक्कै छ, फेरि हेर्नुहोस् है, बसी बसी पाप बोकेका कति हुन्छ भन्ने, आफूपट्टिकाले आफ्नो पट्टिको मान्छेले कुट्दाखेरि फेरि के हुन्छ, ठिक्कै छ, अझै कुट भन्ने, हेर्नुहोस् है, बसी बसी पाप कति जम्मा हुन्छ भन्ने कुरा, अनि त्यहाँबाट हेर्दा हेर्दै फेरि आफू पट्टिकालाई धेरै नोक्सान भयो, धेरै पिरमा परे, रोएर बिलाना गरे भने आफू पनि रुन थाल्यो, अनि रुमाल लिएर के गर्न थाल्यो, हेर्नुहोस् है, आँसु पुस्ने यहाँ पुर्याउँछ कि पुर्याउन, अनि आँसु पुसो पुसो अनि घर आउँदा आजको खेल कति राम्रो फर्किनु परेछ, रोएर के भएको छ, राम्रो, आफू रुन परेको के भइरहेछ, त्यस्तो भनाउँछ। यसमा कुनै श्रद्धाले शीलले प्रज्ञाले ज्ञानले आउँछ त, त्यसो भए यो हेर्न योग्य भएको कि नभएको, हेर्न योग्य भएको के हो भन्दा धर्मका वाणी पुस्तकहरू, धर्मका सिडीहरू, धर्मको सम्बन्धका धर्म सम्बन्धका धर्म देशनाका भिडियो सिडीहरू, यिनी त अरू हो कि हेर्न योग्य भएको हो, योग्यहरू हेर्न मन लाग्दैमा हेर्नुहुन्छ कि योग्य भएको मात्रै हेर्नुहुन्छ, खान मन लाग्दैमा खानुहुन्छ कि खान योग्य भएको मात्रै खानुहुन्छ, त्यसमा योग्यले अब पान त अवश्य घटाउनुहुन्छ होला, हिजो आज धेरैको त घट्दै गयो जस्तो त देखिँदैछ, घटेको छ, बिसको 19 भएको छ कि 21 पुगिसकेको छ, र हेर्न योग्य भएकालाई हेर्ने, खान योग्य भएकालाई खाने, बोल्न योग्य भएको बाणी मात्रै बोल्ने, विद्वानहरूले योग्य मात्रै हेरेर गर्छन् अरे, त्यही भएर सुनयो श्रेयसोती सम्मा उता नकुपदी, कोही दिन कोही बार विद्वानको पनि गल्ती हुन्छ कि हुन्न, कोही दिन कोही बार गल्ती भइगौ, गल्ती मार्गमा टेके भने पनि जसले सुकै आएर सम्झाइदिए पनि मान्छन् विद्वान, जसले सम्झाइदिए पनि धन्यवाद दिइजान्छन्। सानीपुत्रलाई पण्डित श्रामणीले, आफ्नै चेला 7 वर्षका पण्डित श्रामणीले चिवर बेर्दाखेरि चाहिँ यताको अन्तर्वासक चाहिँ घुँडासम्म आएको छ, भगवान्ले कुर्कुजादेखि अलिकति माथि यतिमा हुनुपर्छ, उहाँको चाहिँ घुँडासम्म आएको छ अन्तर्वासक तेम्मा, अनि यो माथि लगाउनु चाहिँ उत्तरसँग चाहिँ तल कुर्कुचा छुनी आएको छ, भिक्षा त निर्णय भएन, भन्थे तपाईँको चिवर लगाएको भएन, यो खाले होइन नि परिमण्डल भन्नुभएको छ भगवान्ले, भन्दा यसो हेरे आफूले लगाएको सारी हेर्नुभयो, अनि श्रावणको चिवर हेर्नुहुन्छ, हेर त यिनले कति जानेका, उत्तिखेरै हात जोडेर श्रावणी हो यसरी मेरो फेरि गल्ती भए पनि मलाई सम्झना दिनु है, अनि उत्तिखेर चिवर फेरि बनाएर श्रावणी हेरिदिनुहोस् त मेरो चिवर लगाए अहिले ठिक्क भगवान्ले भन्नुभएको नियमसँग फिर्खायो भन्थे, हो यस्तो मेरो जहिले जहाँ गल्ती भए पनि भन्नु है श्रावणी, सारीपुत्रले धर्मका सेनापतिले, त्यसो हुँदा विद्वानलाई राम्रो प्रकारले कोही दिन गल्ती भइगयो भने सम्झाउने बित्तिकै बहुत खुसी हुनुहुन्छ, सम्झिनुहुन्छ अरे, मूर्खले हो भने सम्झिन्छन्, मूर्खले हो भने सम्झिन त कता कता उल्टै गाली गर्छन्, हाम्रा च्यानिङ्गाले भन्नुको एउटा छ नि उखान, च्यानिङ्गाको देशनामा आउँछ, च्यानिङ्गाको देशनामा एउटा के भन्नुभएको छ भन्दा, सानो मान्छेलाई सम्झन अलि सजिलो हुन्छ, म ठुलो हुँ भन्ने ठुलो भइसकेको व्यक्ति अभिमान चढेको व्यक्तिलाई सम्झाउन सकिँदैन अरे, सम्झाउन एउटा व्यक्ति गाउँले ठुला मान्छे सहर आएका साथीका घरमा भात खान बसे, अनि त्यहीँ भित्रै कल्छ हात धोए, अनि धोएर खान थाले, अनि खाइसकेपछि उतापट्टिको कलमा गएर हात धुन पर्यो, चुट्न पर्यो कि परेन, अनि हात धुनको लागि त्यहाँ साबुनहरू राखिदिएका छन् डल्ला पार्दै, सानसाना गोला गोला मट्याङ्ग्रा जस्तो बनाएर राखिदिएका छन् अरे, अब त्यो हात चुट्दाखेरि त्यो साबुन लगाएर धुनको लागि, अनि उनले यसो हेरे साबुनलाई हेर्दाखेरि पहेँलो अब डल्लो परेको देख्दाखेरि
भात खाएपछि यहाँ अछोगै राख्दै गरेछन् के रहेछ अछोगै मुख मिठो बनाउन राख्दै गरेछन् भनेर उनले पनि त्यो साबुन भने चिनेनन् टप्प समातेर मुखमा हालिगएछन् अनि साना केटकेटले देखे अनि त्यहाँ देखेर ए हजुर त्यो त साबुन हो त्यो खानेकुरा होइन भनेर कराएछन् फेरि अब आश्चर्य नजिक गएर खुसुक्क भन्दै गर्दा के गर्दै गर्दै परेबाट कराएछन् कराउँदाखेरि अब मुखमा पुगेपछि साबुन हो भने त जाने कि जानेनन् साबुन हो भने त जाने नि उत्तिखेर ए साबुन भएर थुक्दै त हुन्थ्यो नि थुक्न सकेनछन् कि साबुन भने मलाई थाहा थिएन र तिम्रो जान्ने हुन्छौ यो साबुन भने मलाई पनि त थाहा छ तिमीहरूले पो खाएर हात मात्रै चुड्छौ मैले त मुख पनि चुड्छु भित्रको आन्द्रा भुँडी पनि सफाई गर्छु त्यही साबुन मुखमा आएर पनि थुक्न सक्दैन अरे यो चाहिँ च्यानिङ हालिदिनु भएको उपमा भन्नको मतलब अलिकति अब मूर्ख व्यक्तिहरू म अभिमान चढेका व्यक्ति म विद्वान छु भन्ने व्यक्तिहरू सम्झाउँदा सम्झिन सक्दैनन् सम्झाउन दुःख छ गल्ती गरे भने पनि तपाईँको गल्ती भयो भनिदिँदाखेरि सुधार्दैनन् उल्टो गाली खाइन्छ विद्वानले चाहिँ गल्ती भयो भन्ने बित्तिकै ए गल्ती भयो चाहिँ धन्य तपाईँले भनिदिनु भयो धन्य भनेर बहुतै धन्यवाद दिन्छन् विद्वानले त्यस कारणले सम्मावत नकुपदी विनयम सोपजानादि साधु तस साधु तेन समागमो तेन त्यस प्रकारका विद्वानहरूले विनयो मनुष्य वर मानवता कर्तव्य पदानाति जान्दछन् तेन त्यस प्रकारका विद्वानहरूसँग समागमो सधैँभरि सङ्गत गरेर नजिकमा बस्नु नै साधु मेरो लागि सधैँभरि राई कल्याण छ अरे सधैँ विद्वानको नजिकमा बस्ने भने मेरो जिन्दगी सुध्रिन्छ म सुध्रिन्छु मेरो लागि कल्याण हुन्छ त्यस कारणले हे इन्द्र विद्वान चाहिँ सधैँ देख्न पाएर सधैँ विद्वानको सङ्गत गर्न पाऊँ भन्दा अब विद्वान कहाँबाट खोजिदिनु सक्छन् त सक्दैनन् इन्द्र पनि अब मैले त के माग्नुहुन्छ के माग्नुहुन्छ म छु दिन सक्ने केही पनि छैन अकृतिले पनि कुरु कुरु माग्दैछन् अझै कसो गर्ने यिनले मागेको एउटै दिन सकिन्न दिन सक्ने माग्दैनन् दिन सक्ने माग्दै पनि त हुन्थ्यो मनमा हो त्यही भएर फेरि अझै के माग्ने इच्छा छ भन्नुहोस् त तपाईँको मनमा इच्छा भएको भन्नुहोस् त अरे अकृति पनि दिक्क परिसके माग्दा एउटो दिएका छैनन् कि त सबै एकैचोटि एक गठा जम्मा गरेर सबै एकैचोटि तथास्तु गर्ने हुन् कि दिन नसकेर हो कि शङ्का पनि हुन थाल्यो अकृतिलाई के हुन थाल्यो अनि त्यतिखेर अकृतिले सजिलै माग्दिन पर्यो भनेर त्यहाँबाट चाहिँ ततो रत्या विवसाने सूर्य गमनपति दिव्य भक्खा पातु भवेयुम शिलवन्तो चयाचक ददतो मे न कियेत दत्वा नानु तपेयहम ददम चित्तम प्रसादेय एतम सकम वरम वरे सक हे इन्द्र त्यही तपाईँले मलाई वरदान दिने भएदेखि ततो रत्या विवसाने जस्तै रात बितेर गएपछि सूर्य गमनपति के उदाउँछन् सूर्य रात बितेपछि के उदाउँछन् ततो रत्या विवसाने सूर्य गमनपति ततो जस्तै रात बितेर गएपछि बिहान पख सूर्य उदय हुन्छ अरे तस त्यो सूर्य उदयको समयमा अरे दिव्य भक्खा पातु भवयुम देव आहार मलाई सधैँभरि मिलोस् अब त अलिक सजिलो भयो कि होइन दिव्य भक्खा पातु भवयुम देव आहार मलाई सधैँभरि मिलोस् अनि शीलवन्तो च याचक शीलले परिपूर्ण भइएका याचक पनि मलाई मिलोस् याचक भने भिक्षाटन गर्ने व्यक्ति के हो याचक भने भिक्षाटन गर्ने व्यक्ति ठाडो शब्दले भन्ने भने माग्ने व्यक्ति के हो अलिकति मिठो शब्दले भन्ने भने चाहिँ भिक्षाटन गर्ने के हो भिक्षाटन गर्ने भिक्षुहरू त्यतिखेर श्रमण ब्राह्मणहरू भनेर त्यसरी आउँछन् शीलवन्तो हो त याचक माग्ने व्यक्तिहरू पनि या भिक्षाटन गर्ने व्यक्ति पनि शीलवन्तो छ शीलले परिपूर्ण भइएका सधैँ आउन् अरे सधैँ आउनु सधैँ मलाई देव आहार पनि मिलोस् र सधैँ मैले दान गर्न पाऊँ अरे
ततरत्यविवसाने सूर्योगमनपति दिव्य भक्का पातु भवेयम् शीलवन्तो च याचकम् ददतो मे नखिएथ। जति दान गरे पनि नखिएथ, कहिले नसक्यो सरे। जति दान गरे पनि सक्यो भने कहिले पनि नहोस् अरे। ददतो मे नखिएथ दत्त्वा नानु तपेयहम्, दान गरिसकेपछि न तपेय, फेरि पछुतो चाहिँ कहिले नगर्नु अरे। आफूले दान गर्यो, दान गरिसकेपछि फेरि पछुतो नगर्नु। कोही दान गरिसकेर अलिकति अब सोरसोरेमा वचन दान गरिगयो, दान गरियो पछि गएर मैले किन गरेछु भनेर पछुतो पनि हुन्छ कसैलाई। कसैलाई एक ठाउँमा ढम्मै दान गरियो, अर्को ठाउँमा अर्को आवश्यक देख्दाखेरि मैले यहाँ यस्तो दान गरेँ नि, बरु यहाँ गरेको भए, यहाँ दान गरे पछिबाट पछुतो पनि हुन सक्ने कुरा छ कि छैन। त्यही भएर संकल्प भनेको जस्तै यो पानी समातेर छोडिदिइसकेपछि त्यो पानीलाई फेरि तान्ने चित्त हुन्छ त, जस्तै त्याग्न सकिन्छ त्यस्तै दान गरेको त्यही प्रकारले त्यागदिनु अरे। अरू राम्रो जग्गा दान गर्ने जति नै भेटे पनि आफूले दान गरिसकेकोमा चाहिँ पछुतोले कहिले नतान्दिनु अरे। त्यही भएर दत्त्वा नानु तपेयहम् दधम चित्तम प्रसादेय, ददम दान गरेको बेला पनि चित्तम चित्त प्रसादेय प्रसन्न नै भइरहोस्। एतम सकम वरम वरे, सक हे इन्द्र एतम यस प्रकारको वरम वरदान मैले वरे माग गर्दछु। अब इन्द्रलाई देव आहार दिन त सजिलो छ, शीलवान व्यक्ति कहाँबाट ल्याइदिनु, आपत पर्यो कि परेन? देव आहार त सधैँभरि पूरा गरिदिन सक्थे, शीलवान व्यक्ति कहाँ खोज्दिने अरे। फेरि सधैँभरि को शीलवान व्यक्तिलाई यहाँ ल्याइदिने, अनि उहाँको श्रद्धा पनि सधैँभरि तेजिलो बनाउने मैले कसरी, पछुतो नहुने बनाउने कसरी, चित्त प्रसन्न कसरी बनाउने, यो पनि सक्दिन। यो पनि के हो, सक्दिन। इन्द्रलाई पनि आपत, अकृतिलाई पनि आपत, अनि आपत पर्दा पर्दै फेरि पनि इन्द्रले अझै के इच्छा छ, इन्द्रले पनि अझै बढाएर भन्दैछन्। तर इन्द्रलाई चाहिँ चित्त बुझेको छ कि यस्ता ज्ञानका कुरा, अकृत ऋषिका यस्ता ज्ञानका कुरा भनेर इन्द्रलाई त उता धर्म सुन्न पाएको फाइदा त सकि छैन, तर अलिकति अनुहार तातेको चाहिँ छ। अनुहार तातेको भन्ने जान्नु हो के हो? मेना पुरा अलिकति मेना पुरे त भएछ। अब मैले कसरी यहाँ दिम दिने पनि छैन, नदिम पनि, के माग्नुहुन्छ भनेर वचन फुत्काइसकिएको छ। अझै के इच्छा छ भन्नुहोस् त, तपाईँको बाणी कति हो, कति खुसी लाग्यो, अझै के इच्छा छ? अकृतिले पनि बुझे यिनले एउटै पनि दिनेवाला चाहिँ होइन छन्, आखिर यिनले मेरो समय बर्बाद बनाइदिए। मेरो समय के बनाए, मेरो समय मात्रै बर्बाद बनाइदिए, दिनेवाला रहेनछन्। अब चाहिँ यिनलाई ठिक पार्न पर्यो, अकृत ऋषिको मनमा अब कसलाई ठिक पार्ने अरे, इन्द्रलाई। अनि त्यहाँबाट के माग्नुहुन्छ भने वरन चेमे अदोषक सबभूतानमेश्वर न माम पुन उपेयासी एतम सकम वरम वरे, सकम सबभूतानि सम्पूर्ण देवताहरूका ईश्वर मालिक भएका सक हे इन्द्र, सेयको उत्तम भएको वरम यदि मलाई वरदान दिने भए अध्य आजदेखिबाट लिएर माम म अकृत ऋषि भएको ठाउँमा आजदेखि लिएर कदा अब कहिले पनि न पुन उपेयासी फेरि कहिले पनि नआउनु अरे। यदि मलाई वरदान साँच्चै दिने हो भने अबदेखि म भएको ठाउँमा कहिले पनि नआउनु, तिमी अहिले भागिहाल। इन्द्रलाई आखिर त नखेदाई भयो त, मेरो समय बर्बाद भयो अरे। न माम पुन उपेयासी एतम सकम वरम अरे, यही वरदान नै मलाई बहुत उत्तम हो, तिमी अहिले भागो, फेरि वापस कहिले आउँदिन भनेर जाऊ, मलाई त्यही वरदान हो। आखिर इन्द्रलाई के गर्नु पर्यो, इन्द्रलाई खेदाउनु पर्यो। त्यहाँबाट इन्द्र पनि आत्ते, अघि नै त ठिकै थियो, यो दिनुहोस् ऊ दिनुहोस् भन्दाखेरि अहिले त के गर्न थाले, अब मेरो पनि भाग्ने समय भएछ भनेर इन्द्र आत्तेले एकैछिन है अकृत ऋषि अझै एउटा कुरा म गर्छु, एकैछिन चाहिँ मलाई नखेदाउनुहोस्। अनि इन्द्र पनि आत्तिदे त्यो बेला के भन्छ भने बहुविवत चर्य हि नराच अथ नारियो दशनम अभि कङ्खन्ति त किम्नुते दशनम भयम
किमनु मे दशनम भयम। अरे बहुवी धेरै प्रकारका नरा मनुष्य छोरा मान्छेहरू र अथापर नारी यो छ त्यस्तै गरी छोरी मान्छेहरू पनि बहुवी धेरै प्रकारको वतचर्यही पूजा सामग्री लिएर थालमा फूल अक्षता चन्दन धूप बत्ती नरिवल केरा इत्यादि लिएर अरे बहुवी धेरै प्रकारका पूजा सामग्रीको साथमा देवम देवी देवताको पूजा गर्दै हे देवता मलाई दर्शन दिनुहोस् हजुरको दर्शन पाऊ मलाई धन दिनुहोस् मलाई सम्पत्ति दिनुहोस् मलाई लाख दिनुहोस् मलाई करोड पनि दिनुहोस् मलाई यो पनि दिनुहोस् ऊ पनि दिनुहोस् उहाँ र धेरै फलाग्दै माग्ने पनि छन् अरे संसारमा छन् कि छैनन्। बहुवी धेरै प्रकारका मनुष्यहरूमा हेर्ने भने नरा पुरुष जाति पनि अरे नारी यो च नारी जातिहरू पनि स्त्री पनि पुरुष पनि थालीमा पूजा सामग्री लिएर फूल अक्षता चन्दन धूप बत्ती ममती नरिवल केरा इत्यादि लिएर चाहिँ देवताहरूलाई गएर पूजा गर्छन्। रुखठ भूमठ आदि देवताहरूलाई पनि एउटा देउरालीमा पनि गएर पूजा गर्छन् एउटा बुटामा पनि गएर पूजा गर्छन्। अरे त्यहाँनिर देवता छन् कि छैनन् भन्ने तक पनि देखेका छैनन् त्यही पनि अन्न धुन्न के गर्छन् देखेका छन् देवता छन् कि छैनन् तक पनि थाहा छैन त्यही पनि अन्न धुन्न पूजा गर्छन् मनुष्यहरूले। अरे त्यति अन्धविश्वासले पूजा गरेका छन् त्यही पनि पूजा गर्ने देवता कस्ता भन्दा बुटामा भएका बिचारा गरिब देवतालाई। अब जसको चाहिँ घरै छैन बुटामा बस्न परेछ भने ती देवता माजन हुन् बिचारा बुटामा बस्न परेछ थोरै पुण्यले देवता भइ गए रुख चरा देवता भए बुटामा बस्ने देवता तिनको माथि देवलोकमा मोहल बन्न सकेन पुण्य बहुत थोरै हो मोहल बन्न नसक्दा बुटामा बस्न परौँ अनि बिचारा घर न द्वार घर पनि छैन द्वार पनि छैन बुटो अनि त्यही बुटामा भएकालाई त राम्रा राम्रा बिल्डिङ भएका घर भएका मोटर भएका साइकल भएका व्यक्तिहरू लौ न मलाई दिनुहोस् उल्टो दिनुपर्ने ठाउँमा गएर के गर्छन् माग्छन्। अरे तमहरू त धन्न माग्नु त मा त पुग्नु भएको छैन होइन माग्नु भएको छ कोही दिन पहिला पहिला त माग्नु भयो होला आफू त छ नि घर इत्यादि आफ्नो त सम्पत्ति छ बिचरा केही नभएर बुटामा बसेछ त्यही पनि माग्दाखेरि त अब बिचरा कहाँ भाग्ने भाग्ने बिचरा ती देवताहरूलाई आपत पर्छ कि पर्दैन अनि कहिल्यै ती देवताले दिएको भन्ने सुन्नु भएको छ कतै ए त्यहाँ त साँच्चै नै प्रकट भएर चाहिँ देछन् नि फल्नु बुटाका देवताले भन्ने सुन्नु भएको छ दिएका पनि छन् त पनि माग्न छोड्छन्। त्यही भएर नरा मनुष्य पुरुष जाति र अथापर नारी यो छ त्यस्तै गरी नारी जातिहरूले पनि बहुवी धेरै प्रकारका वत चरियही पूजा सामग्री धुपदी ममती चन्दन अक्षता फूल नरिवल केरा इत्यादि लिएर अर्चनीय पूजा वन्दना गर्दै हे देव हे देवी मलाई दर्शन दिनुहोस् म हजुरको भक्तलाई यस्तो दिनुहोस् उस्तो दिनुहोस् यो पनि चाहियो ऊ पनि चाहियो भन्ने माग्दै जान्छन् केही नमिले पनि चित्त बुझारै गएका छन् चित्त के हर्यो ती छन् कि छैनन् भन्ने केही थाहा नभइएको अन्धविश्वासमा गएर बुटालाई पनि मानेका छन् ती तपाईँले त म स्वयं देवलोकको राजा इन्द्र नै आएर रूपै छर्लङ्गे बताएको छु गरिब देवता त होइन म त देवताको पनि राजा हुँ अनि फेरि लुकी छिपी पनि होइन रूपै पनि बताएको छु अहिले तपाईँलाई केही नभएकालाई त मान्छेले दर्शनको त्यति इच्छा गर्छन् तपाईँलाई चाहिँ किम्नु मे दर्शनम भयम मे मलाई देख्नको लागि किम्नु भयम के चाहिँ तपाईँलाई भय हुन्छ के चाहिँ डर हुन्छ र के चाहिँ बाधा हुन्छ र मलाई देख्दाखेरि तपाईँलाई के हानि हुन्छ र मलाई खेदाउनुहुन्छ भरे अब आफू पनि मूर्खको हिसाबमा हालिदिने हुन् कि आफूलाई भन्ने तराई त छ कि छैन किन अबदेखि कहिले नआउने भनिसकेछ नि त र म देवताको राजा इन्द्रलाई देख्दा तपाईँको के चाहिँ नोक्सान छ र त्यो भन्नुहोस् न त्यति भन्नुहोस् म चाहिँ जान्छु अरे अनि त्यहाँबाट अकृतिले के भन्छन् भन्दाखेरि तम तान्दिसम देववर्णम सब काम समेधिनी अरे तम तिमी जस्ता हे इन्द्र तादिसम तिम्रै जस्ता भइएका देववर्ण देवताको धपधप बल्दो यो झल्किने रूप अरे सब
काम समिद्धिनी संपूर्ण अप्सराले परिपूर्ण भइएका संपूर्ण अप्सराले परिपूर्ण भइएका यति राम्रो धब्धबल्द रूप छ। हे इन्द्र, तपाईँको तपाईँ जस्ताको देवताहरूको रूप देख्ने बित्तिकै मन पुरा खिचेर आउँछ अरे। यति राम्रो रूप आज तमलाई देख्छु, भोलि तपाईँकी अग्रमहिषी सुजातालाई देखाउँला, पर्सि आर्कीलाई देख्छु, पर्सि फेरि आर्कीलाई देख्छु, तपाईँको रजाइलाई देख्छु। देख्दै गएर मेरो मन पनि आहा, इन्द्र हुन पाउने भन्दा कति आनन्द रहेछ भन्ने मन भएर इन्द्र हुन पाऊ भन्नेतिर तान्यो भने मेरो तपस्या सबै बर्बाद हुन्छ। यदि इन्द्र हुन पाऊ भन्ने मन भयो भने तपस्या जति के हुन्छ? आज सन मैले आचरण गरेको सबै सर्वनियुक्त ज्ञानको लागि भन्दै आचरण गरेको सबै नोक्सान हुन्छ। इन्द्र हुन पाऊ भन्यो भने मेरो तपस्या भङ्ग हुन्छ। त्यस कारणले हो भन्दाखेरि इन्द्रले कुरो बुझे, धन्न धन्न। इन्द्रलाई चित्त बुझे कि बुझेन? धन्न धन्न आकृति, म अब आउँदिन, क्षमा पेत्वा, मलाई अब क्षमा दिनुहोस्, म फेरि तपाईँसँग म अब पुनः कहिले पनि न आगमी साम, म कहिले पनि आउँदिन, तर मलाई चाहिँ क्षमा गर्नुहोस् भनेर क्षमा मागे इन्द्रले। क्षमा मागेर त्यहाँबाट विदा भए देवलो। र त्यतिखेर भगवान्ले त्यो जातकलाई त्यहाँ भनेर त्यतिखेरको अकृति ऋषि अहिलेको सम्मा सम्बुद्ध भगवान अहिलेका को हो? त्यतिखेरका इन्द्र चाहिँ अहिलेका अनुरुद्र, दिव्य चक्षुमा एतत् अग्र पाउने अनुरुद्र। त्यतिखेरका इन्द्र अहिले चाहिँ को हो? अहिलेका भगवानकै भाइ पर्ने अनुरुद्र, दिव्य चक्षुमा एतत् अग्र। र अतीतमा यस प्रकारको घटना पनि भएको थियो भनेर अकृतिको चर्चा भगवानले त्यहाँ त्यस प्रकारले बताइदिनु भयो। र हो यो अकृतिमा आए अनुसारले जो योगीहरू जति भोजन दान गर्ने अरू भोजन दिवा भोजन दानीदाताहरूले आफूले कुनै प्रार्थना गर्न परो भने पनि हो यो क्लेश निक्रिजाओस्, आश्रव खय भन्ने बित्तिकै सबै त्यसैभित्र आउँछ। सम्पूर्ण यिनै आश्रव भएका क्लेशहरूलाई निभ्ने पुण्य बनोस् भन्ने प्रार्थना गर्न जान्नको लागि पनि जरुरत छ कि छैन? अनि देवताले दिएर हुने रहेछ त? देवताले दिन सक्ने रहेछन् त? त्यसो देवताले दिन सक्दैनन् भने देवतालाई हात थाप्नेतिर जानुहुन्छ? अब देवता देवी देवतालाई गएर हात थाप्नेतिर जानुहुन्छ? भाग्छन्, के हुन्छ? हात नथाप्नुहोस्। र आफूले जे पुण्य गर्दा पनि यिनी क्लेशहरू सबै हटिजाउन्, क्लेश निभाउन पाम, यो पुण्यले क्लेश निभाउन पाम भनेर त्यसरी चाहिँ प्रार्थना गर्नु। अब हिजो भने अनुसारले निर्वाण जानु छ भने निर्वाण जानको लागि कति चिज निभ्न पर्छ? राग खयो, दोष खयो, मोह खयो। राग दोष मोह हो यो निभेको नै के हो? राग दोष मोह निभेको नै के हो? तर राग दोष मोह मेटाउने त हो, तर राग दोष मोह यत्तिकै चाहिँ हुँदैन। तयो मे भिक्वे धम्मा अपहाय अबपो, राग पहातुम दोष पहातुम मोह पहातुम। भिक्वे भिक्षुहरू हो, तयो मे धम्म तिनटा भइएका धर्मलाई अपहाय नहटाइकिन, राग पहातुम दोष पहातुम मोह पहातुम। मैले राग निखार्छु, मैले दोष निखार्छु, मैले मोह निखार्छु भनेर अपअप हुन सक्दैन। अगाडि हटाउनु पर्ने तिनटालाई नहटिकन राग दोष मोहलाई हटाउन सकिन्छ त? ती अगाडि हटाउनु पर्ने तिनटा के हुन् अरे? अगाडि हटाउनु पर्ने तिनटा के हुन् अरे? हिजो कहाँ पुगेको थियो भन्ने कतिको सम्झिनुहुन्छ भन्छ नि, हिजो पनि यही ठाउँमा पुगेको हो नि। दिट्ठि विचिकिच्छा शील वत परमास धम्म, के हो? नबिर्सिनुहोस् ल। छोटकरीमा भन्यो भने दृष्टि र विचिकिच्छा, छोटकरीमा भन्यो भने के हो? दृष्टि र विचिकिच्छा नहटाइकन चाहिँ रागदोष मोहलाई हटाउन सकिँदैनौ। त्यही भएर मगोक तयारले पनि विपसना गर्नु त यिनी क्लेश निखार्ने त हो, तर क्लेश निखार्नु भन्दा अगाडि दृष्टि हटाउनु, अगाडि के हटाउनु? दृष्टि नहटाइकन जति नै विपसना गरे तापनि दुर्बल भइदिन्छ र क्लेश निखार्न सकिँदैन।
पन्या विमुक्त सती दुर्बल होती सम्मा दिट्ठी तक पनि छैन भने सती दुर्बल हुन्छ। दुर्बल भयो भने क्लेश निखार्न सक्दैन, सक्छ त? त्यसो त यसलाई बलियो बनाउनको लागि सम्मा दिट्ठी चाहियो। अहिले प्रज्ञा मार्गमा हेर्दाखेरि सम्मा दिट्ठी सम्मा संकल्प कतिवटा हुन्? प्रज्ञा मार्गमा पुगिरहेको छ सम्मा दिट्ठी सम्मा संकल्प। सम्मा दिट्ठी सम्मा संकल्प यिनी नभइकन मिथ्या दृष्टि दूर हुन्छ त? मिथ्या दृष्टि दूर भएन भनेदेखि मिथ्या दिट्ठी उकन्तो, मिथ्या दृष्टि जब भइदियो भनेदेखि मिथ्या दृष्टि भएको व्यक्ति जब यो मिथ्या दृष्टि भयो भने अरे सकम गन्तुम पि नसक्तुम स्वर्ग जान पनि सक्दैन, अरे मुखम पज्जे व मोक्षको त कुरै छैन, अरे निर्माणको कुरै छैन, स्वर्ग जान पनि सक्दैन। त्यो चाहिँ कुन दृष्टि भन्दा नियत मिथ्या दृष्टि। के दृष्टि? योगीहरूमा त नियत मिथ्या दृष्टि त छैन, छ त? योगीहरूमा हटाउनु पर्ने सक्काय दृष्टि, सस्ता दृष्टि, उच्छेद दृष्टि, यिनी तिनटालाई विशेष राखेर हटाउने। र नियत मिथ्या दृष्टि त अहिले यहाँ नभएरै तमोर कर्म र कर्मको फलमा विश्वास भएरै आउनुभएको छ, होइन त? र भोलि चाहिँ भोलिबाट चाहिँ दिउँसो पनि यही रफ्तारले जान्छौँ, यसैलाई विपश्यनाको रफ्तारले दिउँसो चाहिँ आजको लागि अहिले रातिको लागि जोडेर लिएर जान्छु दिउँसोको देशनामा। अनि राति चाहिँ आजको ठाउँबाट जोडिएन त्यो पनि सबैलाई थाहा दिन परौ। यहाँ राति राति धर्म सुन्न आउने भिन्दै बाहिरबाट सुन्न आउने उपासिकाहरू हुनुहुन्छ, आज यहाँ पुगिरहेको छ, भोलिको रातिको देशना चाहिँ यहाँबाट जोडिएन भनेर बुझ्नु होला। भोलिको दिउँसोको देशनामा यसलाई जोडेर लिएर जान्छु अनि त्यसमा रहेकोलाई फेरि राति फेरि जोडेर लिएर जान्छु, किन भोलि नौ दिन पर्सि दस दिनको समय मात्रै छ, पर्सि रात्रिको धर्म देशना हुन पाउँदैनौ। पर्सि चाहिँ यहाँ सफल कार्यको दिन परेको हुँदाखेरि रात्रिको देशना हुँदैन र दिउँसोको देशना मात्रै भएको हुँदाखेरि देशना आज अलिकति लामो गर्दै योगीहरू निन्द्रा त लाग्यो होला, लागे छैन? त्यसो अझै कति बेर सुन्न सक्नुहुन्छ? त्यहाँभन्दा चाहिँ दस बजे सुन्न सकिन्छ भनेर त्यहाँबाट उता चाहिँ हिसाब आएन। त्यसो भए त यहाँबाट यी माया धम्मा अनि धम्मा पटिपतिया गर्दा गर्दै नै दस बज्छ तपाईँको, त्यसो हो त? र योगीहरूले त सक्नुहुन्न कि भनेर यहाँ देशना गर्न त भर्खर यसो तागत आउँदैछ, तापनि योगीहरूलाई भोलि बिहान ठिक समयमा उठ्न पर्छ, निन्द्रा पुगेन भने भोलिको समाधिलाई फेरि बाधा पर्छ। आज चाहिँ यतिमै चित्त बुझाउनुहोस्। र अहिले विश्रामको समय भएकोले गर्दा पहिला पटिपति पूजा गरेर पुण्य विभाजन गर्नुपर्छ।